हवस् तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सुन्दै हुनुहुन्छ? जय मसीह। ल तपाईहरुको हजुर हजुर तपाईहरुको अडियो अफ गरिदिनुहोस्। अडियो चाहिँ म्युट गरिदिनुहोस्, भिडियो अन गरिदिनुहोस् ताकि म तपाईहरु सबैजनालाई देख्न सकौं। यदि मिल्छ भने अघि भिडियो अन गरिदिनुहोस्। म तपाईहरुको अनुहार हेर्न चाहन्छु। अनि यो चाहिँ एउटा जुममा बस्दाखेरि हामीले अपनाउनु पर्ने एउटा डिसिप्लिन पनि हो। जुम मिटिङमा तपाईहरुले भिडियो अन गरिदिनु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। किन सजिलो हुन्छ भने भिडियो अफ गर्दा चाहिँ अलिकति के भन्नु अनुशासनमा रहनु चाहिँ आफूलाई साह्रो पर्छ। यो चाहिँ मैले आफैले अनुभव गरेको कुरा हो। अघि त्यसकारण म तपाईलाई भन्छु अनुशासनमा रहनु साह्रो पर्छ। भिडियो अफ गर्यो त्यसपछि यति अगाडिपट्टि एक थाल भात र खसीको मासु राखेर बस्दा पनि भयो, है सोफामा लम्पसार पर्दा पनि भयो, टोयलेटमै बस्दा पनि भयो, है अनि त्यसले गर्दाखेरि चाहिँ एउटा अनुशासन हुँदैन क्या। त्यसले गर्दा तपाईहरुले भिडियो अन गर्नुभयो भने चाहिँ अब जबरजस्ती बस्नै पर्यो, अनुहार देखाउनै पर्यो, है अनुहार हरायो भने मान्छे खोजिहाल्छु म हो। फल्नाको चाहिँ सोफा मात्रै देख्दैछु, तपाईँ कहाँ हुनुहुन्छ भनेर खोजिहाल्छु। त्यसले गर्दाखेरि आफ्नै अनुशासनको लागि पनि तपाईले भिडियो अन गर्नुहोस् ताकि तपाईँ परमेश्वरको वचनमा कन्सन्ट्रेट गर्न सक्नुहुन्छ, परमेश्वरको वचनमा ध्यान दिन सक्नुहुन्छ। त आज बिहान तपाईहरुसँग यो कुरा गर्दै जाँदा म त्यही कुरा गर्न मन लागिराखेको छ। केही कुराहरू धन्यवाद दिन चाहन्छु पास्टर धन अनि उहाँको अगुवा लिडर्सहरू जतिजना हुनुहुन्छ मलेसियामा हुनुभएका विश्वासीहरू, तपाईहरु यसरी मसँग जोड्नु भएको छ अनि आज मलाई तपाईहरुको बीचमा बोल्ने मौका दिनुभयो। तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरले यो दिनमा शक्तिशाली कार्य गर्दै हुनुहुन्छ। यो कुरा गर्दै जाँदा पवित्र आत्माले मलाई एउटा कुरा यसघरि तपाईहरुको लागि भन्नको निम्ति पवित्र आत्माले अगुवाई गर्दै हुनुहुन्छ। तपाईहरु कतिजनाले आफ्नो घरमा भएको श्रीमतीहरूलाई फोन गर्दै हुनुहुन्छ? मलाई पवित्र आत्माले के कुरा देखाउँदै हुनुहुन्छ भने धेरैजनाले फोन गर्नु भएको छैन। धेरैजनाको अनबन भइराखेको छ। धेरैजना बात मार्नु भएको छैन। तपाईको लोग्ने होस् या श्रीमती होस् जोसँग तपाईँ टाढो बस्नु भएको छ यो दिनहरुमा बात मार्नु भएको छैन। त्यो चाहिँ तपाईको घमण्डको कारणले हो। चाहिँ इगो भन्छ नि, अंग्रेजीमा चाहिँ इगो भन्छ, अघि नेपालीमा चाहिँ के रे नर्कको दूत भन्छ क्या। अघि अनि नर्कको दूतको सल्लाह सुनेको कारणले गर्दा चाहिँ तपाईले बात मार्नु भएको छैन। बात मार्नुहोस्, प्रार्थना गर्नुहोस्। म तपाईलाई फेरि पनि यो चाहिँ पवित्र आत्माको सल्लाह हो। मैले तपाईलाई सल्लाह दिएको हैन। मलाई आराधनामा बस्दै गर्दा पवित्र आत्माले जे अगुवाई गर्नुभयो म तपाईलाई त्यही कुरा भनिराखेको छु। तपाईको श्रीमती छन् जहाँ छन्, तपाईको श्रीमती जहाँ छन्, है तपाईको श्रीमान जहाँ छन् उहाँलाई फोन गर्नुहोस्। अहिले सेवा सक्ने बित्तिकै फोन गर्नुहोस्, बात मार्नुहोस्, आई लभ यु भन्नुहोस्। हेर्नुहोस् है, अघि हामीलाई आई लभ यु भन्नु अप्ठ्यारो लाग्छ होला। बिहा गरेको धेरै भएपछि अप्ठ्यारो लाग्छ आई लभ यु भन्नु। है कसरी भन्ने भनेर है, तर भन्नुहोस्। पहिला एक दुईपल्ट अप्ठ्यारो लाग्छ, त्यसपछि सजिलो हुन्छ। कसको अडियो म्युट अन छ अडियो अफ गरिदिनुहोस्। हजुर एडमिनले हेरिदिनुहोस्। एडमिन जो हुनुहुन्छ, होस्ट जो हुनुहुन्छ, होस्टले अडियो आफै खोल्नु नसक्ने बनाइदिनुहोस्, अडियो लक गरिदिनुहोस् ताकि मलाई सजिलो हुन्छ। मैले के भन्दै थिएँ भने तपाईको परिवारसँग तपाईँ सम्पर्कमा रहनुहोस्। यो दिनहरुमा परिवारसँग तपाईँ जोडिनुहोस्। किनभने परमेश्वरले परिवारलाई शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ। तपाईको परिवारमा नि यस्तो खालको अभिषेक परमेश्वरले खन्याउँदै हुनुहुन्छ। म तपाईलाई यो कुरा भन्दैछु, परिवारलाई नि परमेश्वरले पुनः स्थापना गर्दै हुनुहुन्छ। परिवारलाई परमेश्वरले पुनर्निर्माण गर्दै हुनुहुन्छ। नयाँ ऋतुमा परमेश्वरले परिवारलाई लिएर जाँदै हुनुहुन्छ। शक्तिशाली अभिषेक परमेश्वरले परिवारमा खन्याउँदै हुनुहुन्छ। त्यसले गर्दा तपाईको परिवार चाहिँ परमेश्वरको अभिषेकलाई थाप्ने भाँडो हो। आमेन। तपाईको परिवार चाहिँ परमेश्वरको अभिषेकलाई थाप्ने भाँडो हो। भाँडो कहाँ चुउँदैछ तपाईले टाल्नुहोस्। भाँडो कहाँ चाहिँ लिक हुँदैछ तपाईले त्यसलाई टाल्नुहोस्। पवित्र आत्माले देखाउनुहुन्छ। सम्बन्ध धेरैबाट भत्केको सम्बन्धमा आफ्नो इगो जब अगाडि आउँछ, है मैले किन झुक्ने, जहिले पनि मै झुक्नु पर्ने। है प्रभु येशू क्रुससम्म झुक्नु भयो।
क्रुसको मृत्युसम्म उहाँ झुक्नुभयो, जहिले पनि होइन, उहाँ 1000 बार लाखौं बार झुक्नुभयो कि। मलाई मजा लाग्छ जब म त्यो कुरा जब अध्ययन गर्छु, जब बाइबल अध्ययन गर्छु। परमेश्वरले सिनै पर्वतमा इजरायलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु भयो, इजरायलीहरूलाई मिस्र देशबाट परमेश्वरले निकालेर ल्याउनु भयो। हेर्नुहोस् त, परमेश्वरले यति साह्रो माया गर्नुहुन्थ्यो त्यो जातिलाई, यति साह्रो परमेश्वरको हृदय भरिएको थियो त्यो जातिको मायाले। हेर्नुहोस् है, परमेश्वरको मुटु चाहिँ भरिएको थियो त्यो जातिलाई। उहाँले माया गर्दा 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 यति साह्रो उहाँहरूको माया चाहिँ पोखेर आउँथ्यो त्यो जातिलाई देख्दाखेरि। अनि करिबन 30 लाख इजरायलीहरूलाई परमेश्वरले मिस्र देशबाट निकालेर ल्याउनु भयो। 430 वर्षको दासत्वमा बसेका है, दाहिने र देब्रे पनि नचिन्ने भएका थिए। के राइट हो के रङ हो त्यो पनि उनीहरूले थाहा नपाउने भएका थिए। के सही हो के गलत हो त्यो पनि उनीहरूलाई थाहा थिएन। के कुरा चाहिँ उनीहरूले सही गर्दैछ, के कुरा गलत गर्दैछ, त्यसले गर्दाखेरि विभिन्न प्रकारको उनीहरूले परमेश्वरलाई बिर्सिसकेका थिए। यसकारण मूसाले भन्छ, उनीहरूले मलाई कसले पठायो तँलाई भन्यो भने म के भन्नु, परमेश्वरको नामधरि बिर्सिसकेको थियो। अब्राहम, इसाक अनि याकुबका परमेश्वर को हुनुहुन्छ, अनि उनीहरूको जीवनमा, आफ्नो पितृहरूको जीवनमा परमेश्वरले के गर्नुभएको छ भन्ने कुरा पनि उनीहरूले बिर्सिसकेको थियो। 430 वर्ष बस्दा बस्दा नि उनीहरू मिश्री जस्तै भइसकेका थिए। उनीहरूको देवी देवतालाई बेसी प्रार्थना गर्ने, आफ्नो परमेश्वरलाई चाहिँ प्रार्थनै नगर्ने भइसकेका थिए। उनीहरूको जीवन शैली भिन्दै भएको थियो। दासत्वमा बस्दा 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 नि मान्छे नि लास्टमा दास जस्तै हुन्छ। सुँगुरसँग बस्दा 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 नि मान्छेको दिमाग नि कस्तो सुँगुर जस्तै हुन्छ। पापको दास भएर बस्दा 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 नि तपाईँलाई थाहा पनि हुँदैन कि एक दिन म पनि स्वतन्त्र हुन सक्छु, मेरो जीवनमा पनि छुटकारा आउँछ भन्ने कुरा नि मान्छेलाई थाहा पनि हुँदैन। इजरायलीहरू पनि त्यस्तै भएको थियो। पापको दासत्व भएर बस्दा बस्दा, मिश्रीहरूको अधीनमा बस्दा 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 नि परमेश्वरले जब छुटकारा ल्याउनु भयो नि, हरेक छुटकारालाई उनीहरू प्रश्न गर्ने भएका थिए। गनगने आत्माले भरिएको थियो। तर परमेश्वरले त्यो जातिलाई माया गर्नुभयो अनि परमेश्वरले मूसालाई पठाउनु भयो। मूसाले 30 लाख इजरायलीलाई लिएर आए। लाल समुद्र परमेश्वरले कटाइदिनु भयो। बडो अचम्मको घटनाहरू घट्यो उनीहरूको जीवनमा। अमालेकीहरूको विरुद्धमा परमेश्वरले विजय दिनुभयो। सिनै पर्वतमा परमेश्वरले ल्याउनु भयो। अनि सिनै पर्वतको फेदमा परमेश्वरले भन्नु, आज चाहिँ म तिमीहरूसँग म बात मार्छु। अनि परमेश्वरले भन्नुभयो, मेरो छोराछोरीसँग म बात मार्छु। अनि परमेश्वरले भन्नुभयो, यिनीहरूलाई भन्नु 3 दिनसम्म यिनीहरूले आफैलाई चोखो राखोस्, यिनीहरूलाई पवित्र राखोस्, आफैलाई यिनीहरू नबिटुलिनु, शुद्ध राख्नु। अनि तेस्रो दिनमा चाहिँ म यिनीहरूसँग बात मार्छु। अनि तेस्रो दिनमा परमेश्वर साँच्चै नै इजरायलीहरूसँग बात मार्न थाल्नुभयो। तुरहीको आवाजको साथमा, गर्जनको साथमा परमेश्वर बात मार्नुभयो। उहाँको छोराछोरीसँग उहाँ बात मार्नुभयो। बुवाको चाहिँ हृदयमा जहिले पनि एउटा चाहना हुन्छ उहाँको छोराछोरीसँग बात मार्ने। द ग्रेटेस्ट फेलोशिप, संगति चाहिँ त्यस बेला परिवारमा हुन्छ जब लोग्ने स्वास्नीसँग बात मार्छ, बाबुआमा छोराछोरीसँग बात मार्छ, छोराछोरी बाबुआमासँग बात मार्छ। भत्किएको घरमा चाहिँ बातचितको सम्बन्ध टुटेको हुन्छ। भत्किएको घरमा चाहिँ लोग्ने स्वास्नीसँग बात मार्दैन। मैले सेबाट पैसा पठाइदिइहालेँ त, त्योभन्दा बेसी के खोजेको, त्यतिमै सम्बन्ध अड्किएको हुन्छ है। तिमीहरूको घरमा महिनाभरिको रासन थुपारिदिएको छु त, त्यहाँभन्दा बेसी के खोजेको। बात मार्नुहोस्, बात मार्नुहोस्। हाम्रो मिनिस्ट्रीमा एकजनालाई हामीले त्यसरी सिकायौँ। बिचारा जिन्दगीमा कहिले बुढीलाई आई लभ यु भनेको थिएन रहेछ। दिन रात घरमा त्यो एकदम त्यो के हुनु, एउटा कडा ठाडो भाषामा बोल्ने 2 जना हो कि। अनि एक दिन हाम्रो सेवाकाईमा आएको थियो। अनि सेवाकाईमा हामीले यसरी सिकायौँ कि लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ। त्यसपछि भरे गएर चाहिँ रुममा गएर चाहिँ अप्ठ्यारो मान्दै श्रीमतीलाई फोन हानेछ है कि, फोन गरेछ श्रीमतीलाई। अनि श्रीमती पनि चामल केलाउँदै थियो रहेछ उता।
भरे एकैचोटि के भन्नु अब जिन्दगीमा फर्स्ट टाइम सिक्दैछ अघि अनि श्रीमतीलाई एकदम फोनमा आई लभ यु है भनेछ जिन्दगीमा कहिले भनेको थिए मातेको सुरमा बिहा गरेको अरे अघि मातेको झोकमा चाहिँ भगाएर ल्याएको रहेछ पहिला अब 25-30 वर्ष अगाडि भगाएर ल्याएको मातेको झोकमा चाहिँ भगाएर ल्याएको त्यसपछि आई लभ यु केही पनि छैन अघि बच्चाहरू भए अनि बच्चाहरू ठुलो भए अनि एक दिन 81-25 वर्ष बादमा चाहिँ अब आई लभ यु भन्दा कस्तो साह्रो पर्छ अघि अनि बिचरा अप्ठ्यारो मान्दै लजाउँदै भयो भने आई लभ यु है भनेछ भरे श्रीमतीले उता फोनमा के भन्छ तेरो बाउ भन्न भनिसक्यो जिन्दगीमा आई लभ यु कहिले सुनेको थिएन लोग्नेकोबाट लोग्ने जहिले पनि मातेर मात्रै घर पसेको देखेको अनि उनीहरूको बातचित चाहिँ के हुन्थ्यो भात पाक्यो सब्जी पाक्यो अनि साउको बाँकी कति छ त्यस्तो गफ मात्रै अफिसियल गफ मात्रै क्या तर त्यस दिन जब लोग्नेले त्यो भने नि स्वास्नी घोरियो अरे धेरै बेरसम्म घोरियो अरे क्या मेरो लोग्नेले मलाई किन चाहिँ आज आई लभ यु भन्यो 25 वर्षसम्म मलाई भनेको थिएन आई लभ यु तर आज किन भन्यो अनि बेलुका फोन गरेछ किन मलाई आई लभ यु भन्नुभयो किन चाहिँ आई लभ यु भन्नुभयो आज 25 वर्षसम्म तपाईँको मुखबाट मैले सुनेको थिएन आजसम्म अनि लोग्नेले भनेछ आज परमेश्वरले मलाई यो कुरा सिकाउनु भयो कि तेरो स्वास्नीलाई बुझ्ने गरी तैँले भन् कि तैँले माया गर्छस् भनेर रासिन किनेर मात्रै होइन अनि त्यस दिन स्वास्नी दुरु रोयो अरे हामीलाई भनेको दुरु रोयो अरे दुईजना त्यसपछि नि उनीहरूको सम्बन्ध प्रगाढ भएर गयो नयाँ भएर गयो आज म तपाईँलाई भन्दैछु साह्रो पर्छ आज्ञा पालन भनेको चाहिँ मन नपर्ने कुरा गर्नु भनेको आज्ञा पालनको अर्थ नै त्यही हो मन पर्दैन र पनि जब गर्नुहुन्छ त्यसलाई चाहिँ आज्ञा पालन मन परेको कुरा त सबैले गरिहाल्छ नि हजुर मन परेको कुरा त कसैले गर भन्नु पर्दैन हो कि हैन हजुर तपाईलाई केटीसँग चम्किनु मन परिरहेछ कसैले गर भन्नुपर्छ र हजुर कसैले गर भन्नु पर्दैन बहना खोजी पनि तपाई त्यो केटीको छेउमा जानुहुन्छ हेर्नुस् है हाउडेको बहना है 1 किलो एप्पल बोकेर भए पनि त्यो केटीको घरमा जानुहुन्छ त्यो तपाई बहना हो त्यो बित्थाम कसैले जा भनेकै हुँदैन तपाईलाई त्यो केटीको घरबाट एप्पलको रुखै रुख छ र पनि तपाई 1 किलो एप्पल बोकेर जानुहुन्छ त्यसलाई चाहिँ आज्ञा पालन भन्दैन मन परेको कुराहरू गर्नु चाहिँ आज्ञा पालन भन्दैन तर तपाईलाई जब मन पर्दैन तपाईको शरीरले विरोध गर्छ तपाईको मनले विरोध गर्छ तपाईको प्राणले विरोध गर्छ तपाईको भावनाले विरोध गर्छ तपाईको सम्पूर्ण जीवनले विरोध गर्छ र पनि तपाई घिस्रेर हाइकार्दै तपाई संगतिमा आउनुहुन्छ त्यसलाई चाहिँ आज्ञा पालन भन्छ हजुर तपाईको प्राणले भन्छ तँलाई पुग्दैन तपाईको शरीरले भन्छ तँलाई पुग्दैन यत्रो भेटिदिस् भने त तँलाई कहाँबाट पुग्छ र पनि कसैले तपाईलाई विरोध गर्छ तपाई नमानिकन प्रभुलाई ल हे प्रभु दिए भनेर तपाई भन्नुहुन्छ त्यसलाई आज्ञा पालन भन्छ when you don't want to do तपाईलाई गर्नु मन पर्दैन र पनि तपाईले साथीलाई एकदम शैतानले चाहिँ के भन्छ नभन र पनि तपाईलाई लाज लाग्दै अप्ठ्यारो लाग्दै भए पनि तपाईले साथीलाई भन्नुहुन्छ तिमी येशूलाई चिन्छौ येशू प्रभुलाई पछ्याउने तपाईलाई भन्नु मन पर्दैन नि किनभने साथीसँग सम्बन्ध कस्तो सम्बन्ध अघि गर्लफ्रेन्डको कुरा गर्नुभयो तपाईले कुनै केको कसको कुरा गर्नुभयो कुन चाहिँ केटी चुवाक छ भन्ने कुरा गर्नुभयो विगतमा त्यहाँदेखि तपाईले विगतमा कस्तो गर्नुभयो तपाई सँगै बसेर
बियर खानु भएको, रक्सी खानु भएको, टन्नै मातिनु भएको सँगै तपाईँले एकदम अर्काको बुढालाई के अरे तपाईँले मेसेज पठाउनु भएको, तपाईँ सँगै बसेर त्यो साथीसँग। अनि एक दिन जब तपाईँको जीवन परिवर्तन हुन्छ, अब तपाईँले त्यही साथीलाई चाहिँ मैले त यीशुलाई पाएँ, तिमी पनि यीशुलाई पाउन चाहन्छौ भन्नु चाहिँ साह्रो पर्छ। मेरो जीवन बदली भयो, मेरो जीवन यीशुले छुनु भयो भनेर भन्नु चाहिँ एकदम गाह्रो। यो चाहिँ नि 12 मनको भारी चाहिँ साथीको टाउकोमा हालिदिएको जस्तै हुन्छ। तर पनि तपाईँ भन्नुहुन्छ, औ साथी सुन न, आज म तिमीसँग गम्भीर कुरा गर्दैछु। मेरो जीवन तिमीलाई थाहा थियो नि है, मेरो जीवन कस्तो खतम थियो है मलेसियामा आउँदाखेरि, थाहा थियो नि तपाईँलाई, तिमीलाई। तर यहाँ आएपछि नि जब मैले यीशुलाई पाएँ, मेरो जीवन अर्कै भयो। मैले नयाँ कुरा पाएँ, मैले परमेश्वरलाई भेटाएँ। साथीले भन्छ कुरा गर्छस् तैले, यहाँ हिजो अस्ति बसको पैसा चोरेको होइन तैले? हो, मैले चोरेको थिएँ। म ठग्ने मान्छे हो, म नराम्रो मान्छे हो म। तँलाई थाहा छ त, तँ र म बसेर केटी जिस्काएको होइन? हो, त्यस्तै मान्छे हो। तँ र म बसेर सँगै रक्सी खाएको होइन? तर मेरो जीवन कता हो कता किन हो यीशुले छुनु भयो। अनि यीशुले मलाई प्रेम गरेको कारण आज म तिमीलाई पनि भन्दैछु, यीशु प्रभुले तिमीलाई पनि छुन सक्नुहुन्छ। तिम्रो जीवन पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँलाई अप्ठ्यारो लाग्छ, तर पनि जब तपाईँले त्यो भन्नुहुन्छ नि, त्यसलाई आज्ञा पालन भनिन्छ। परमेश्वर चाहिँ होम बलि भन्दा बेसी आज्ञा पालन मन पराउनुहुन्छ। आमेन, आमेन। बलिदान भन्दा बेसी चाहिँ परमेश्वरलाई आज्ञा पालन मनपर्छ। तपाईँलाई मन नपर्दै निदाउँदै भए पनि कामबाट आएपछि कस्तो जिउ दुख्छ कि, कस्तो शरीर थाक्छ, र पनि तपाईँ घिस्रिँदै सेवामा जानुहुन्छ, सङ्गतिमा जानुहुन्छ। त्यसलाई आज्ञा पालन भनिन्छ। सबै कुरा मिलेको बेलामा सङ्गति गर्नु सजिलो हुन्छ, त्यसलाई आज्ञा पालन भन्दा रमाइलो हुन्छ, हो कि? तर केही पनि जीवनमा नमिलेको बेलामा, लोग्ने स्वास्नी तपाईँको रुपियाँ पैसा कमी भएको बेलामा दुईजना हात समातेर प्रार्थना गर्नु, त्यसलाई आज्ञा पालन भनिन्छ। हेर्नुहोस् है, जीवनमा सबै कुरा मिल्दैन जहिले पनि, तर पनि लोग्ने स्वास्नी प्रार्थना गर्न नभुल्नुहोस्। एकअर्काको लागि प्रार्थना गर्नुहोस्, तपाईँको स्वास्नीको लागि प्रार्थना गर्नुहोस्, तपाईँको लोग्नेको लागि प्रार्थना गर्नुहोस्। किनभने तपाईँको परिवारमा परमेश्वरले ठुलो अभिषेक खन्याउँदै हुनुहुन्छ। अनि यो अभिषेक चाहिँ हाम्रो हरेक नेपाली जातिको घरमा आउँदैछ। यो अभिषेकले चाहिँ हरेक नेपाली जातिको घरलाई छुँदैछ अब। अनि नेपाली जातिलाई चाहिँ परमेश्वरले संसारलाई आशा दिनको निम्ति, आशिष दिनको निम्ति परमेश्वरले प्रयोग गर्न चाहँदै हुनुहुन्छ। त्यसले गर्दा म फेरि पनि तपाईँलाई भन्दैछु, तपाईँको भाँडा तयार राख्नुहोस्, तपाईँको भाँडाहरू तयार राख्नुहोस् परमेश्वरको अगाडि। फाप्ने भाँडा तयार छ भने स्वर्गले चाहिँ आशिष खन्याउँछ। फेरि पनि भन्छु, सङ्गति सक्ने बित्तिकै आज्ञा पालन गर्नुहोस्। फोन गर्नुहोस्, के गर्नुहोस् अरे? फोन गर्नुहोस्। तपाईँको स्वास्नी छेउमा छन् भने, तपाईँ लोग्ने स्वास्नी मलेसियामै हुनुहुन्छ भने एकअर्काको हात समात्नुहोस्। जब भेट हुनुहुन्छ तपाईँ दुईजना हात समातेर प्रार्थना गर्नुहोस्। एकअर्काको जीवनको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। कति पैसा पायो त्यति मात्रै नसोध्नुहोस् है। एकअर्कालाई खालि तपाईँको भयो कि भएन स्यालेरी मात्रै नसोध्नुहोस्। स्यालेरीदेखि बाहिरको गफ गर्नुहोस्। पैसादेखि बाहिरको पैसा। हाम्रो नेपाली जातिको त यस्तो माया लाग्दो हाम्रो सम्बन्ध छ कि पैसाको कुरा गर्नु सक्यो भने नि दुईजनाको गफै सकिन्छ। हजुर, ऋण पान र बाँकीको गफ गर्नु बन्द भयो भने दुईजनाको गफै सकिन्छ। त्यति मात्रै हाम्रो जीवन अड्किएको छ। ऋण कसरी तिर्ने, पैसा कसरी पाउने, कहाँबाट के गर्ने, त्यति मात्रै। जीवनको कुराहरू सोच्नुहोस्, परमेश्वरका कुरा सोच्नुहोस्, कसरी सेवा गर्ने सोच्नुहोस्।
परमेश्वरका कुराहरू तपाईँले चर्चा गर्न थाल्नुहोस्। म तपाईँलाई फेरि पनि भन्छु, ईश्वरको राज्य पहिला खोजी गर्नुहोस्, उहाँको धार्मिकता पहिला खोजी गर्नुहोस्, सबै कुरो नै तपाईँलाई पछ्याउँदै आउँछै आउँछ। मेरो जीवनको गवाही हो त्यो, मेरो जीवनको टेस्टमनी हो। म तपाईँलाई यो कुरा भन्न सक्छु, सबै कुरो तपाईँलाई पछ्याउँदै आउँछ। तपाईँले खोज्नु पनि पर्दैन, तपाईँ त्यसको पछि लाग्नु पनि पर्दैन, तपाईँले सोच्नु पनि पर्दैन। त्यो कुरा अटोमेटिकली कसरी हो कसरी मलाई थाहा छैन, तर एलियालाई नि, एलियाले कुन चाहिँ कागले चाहिँ मलाई के अरे खाना ल्याइदिन्छ भनेर कागहरू खोजी बसेन। एलिया जङ्गलमा गएर नि यो काग हो कि, यो काग हो कि, यो काग हो, कागसँग सम्बन्ध बनाइ बसेन। हेर्नुहोस् है, तर परमेश्वरले नि रोटी र मासु जुटाइदिनु भयो, त्यो पनि अनिकालको बेलामा। हेर्नुहोस् त, देशभरि खडेरी लागेको छ, देशभरि अनिकाल छ। अनिकाल भनेको चाहिँ खानेकुरा छैन भनेको। 3 वर्ष भएको थियो देशमा अनिकाल लागेको। अनिकालको बेलामा त्यो कागलाई पनि कति भोक लागेको थियो होला, हो कि त्यसको राल चुँदै थियो होला, किनभने अनिकाल हो नि त। अनिकाल भनेको थाहा छ तपाईँलाई? हजुर, एक दाना खानेकुरा चाहिँ पाउँदैन, एउटा दाना मकै पनि छैन बारीमा, एउटै केही खानेकुरा पनि छैन, र पनि त्यो कागले के गर्दैछ, चुच्चोमा चाहिँ रोटी बोकेर जाँदैछ। राल चुँदै थियो होला त्यसको। तर परमेश्वरले भन्नुभयो, खालास, खबरदार, त्यहाँ चुच्चोले ठुङ त, चुच्चोले ठुङ त। यो चाहिँ एलियाको भोजन हो। त्यो रोटी लगेर सट्टै एलियालाई दिएको मात्रै परमेश्वरले भन्यो, फेरि जा, अब मासु लिएर आइज। हजुर, अनिकालको बेलामा रोटी र मासु खानु पाउने चाहिँ एलिया मात्रै हो, अरूले खाइ कि खाने थाहा छैन। है, अब जा मासु लिएर आइज। मासु पनि लिएर आउनु पर्यो। पानी पनि कस्तो, आहा, बग्दै गरेको खरेको पानी, चिसो, शीतल न शीतल, मनै शीतल बनाइदिने पानी। कसले खानु भएको छ त्यस्तो पानी? हात उचाल्नुहोस् त। खरेको पानी, नलको पानी होइन, मलेसियाको नलको पानी होइन, नेपालको पहाडको माथिबाट बाँसको धारामा बगेर आएको पानी कसले पिउनु भएको छ? हो, त्यो मान्छेलाई मात्र थाहा हुन्छ त्यो पानीको मिठास। हामी सहरतिर बसेर त्यो सहरको क्यानको पानी खाँदा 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 वाक्कै भइसक्यो है। त्यो पानी स्वाद न ब्यादको पानी हो, त्यो जिउनुको लागि मात्रै खान्छ। तर मलेसिया झरेपछि मात्रै तपाईँले चाल पाउनु भयो पहाडको धाराको पानी चाहिँ कस्तो हुँदो रहेछ भनेर है। म पहिला जब नेपाल पस्थेँ, नेपाल पस्ने बित्तिकै म काँकर भिटामा गएर के भन्थेँ, नेपालको कोक खाउँ, नेपालको पेप्सी खाउँ भन्थेँ क्या मैले। किनभने नेपालको कोक र पेप्सी जस्तो मिठो केही पनि हुँदैन थियो। अनि पछि मैले बुझ्दै गएँ किन चाहिँ यो मिठो भएको भन्दाखेरि चाहिँ नेपालमा जुन कोक र पेप्सीको फ्याक्ट्रीहरू छ, त्यो फ्याक्ट्रीले चाहिँ माथि हिमालको पानी चलाउँछ अरे। अनि हिमालको पानी चलाएको कारणले गर्दा त्यो पानीमा चाहिँ कोक र पेप्सी पनि अर्कै स्वाद हुँदो रहेछ, मिठो हुँदो रहेछ। हाम्रो मलेसिया भारततिर चाहिँ के गर्छ, मुनि कलको मुनिको माटो मुनिको पानी चलाउँछ, त्यसमा पेस्टिसाइड हुन्छ, कीटनाशकहरू हुन्छ, कुनै के हालेको हुन्छ, त्यो चाहिँ उमालेर पनि जाँदैन। अनि त्यही पानी चाहिँ तपाईँले हामी खान्छौँ, अनि पेप्सी र कोक खाएर बिमार भएको त्यही हो। तर नेपालले पनि आजकल चाहिँ बन्द गर्यो अरे त्यहाँ माथिको पहाडको पानी चलाउनु, किनभने भारतबाट जुन सप्लाई हुन्छ कोक र पेप्सी त्यो झन् सस्तो हुनु थाल्यो अरे नेपालमा। अनि हाम्रो नेपालीलाई स्वास्थ्यको के मतलब, जुन सस्तो पाए त्यही खाए। अनि नेपालको फ्याक्ट्रीहरू बन्द भयो अरे, हो कि? कति मजाको कुरा म तपाईँलाई भन्दैछु। परमेश्वरले के गर्नुभयो, एलियालाई जुटाउनु भयो। यो लकडाउनले, यो पेन्डेमिकले, यो महामारीले हामीलाई यही कुरा सिकाउँदैछ यो दिनमा, परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्, अझै बेसी भरोसा गर्न सिक्नुहोस्, अझै बेसी तपाईँको तपाईँले समात्ने कुराहरू चाहिँ नि, संसारका कुराहरूलाई बिस्तारै छोड्दै परमेश्वरलाई समात्ने कुराहरू अझै बलियो बनाउनुहोस्। तपाईँले टेक्ने खुट्किलो अझै बलियो बनाउनुहोस्, तपाईँले टेक्ने जग अझै बलियो बनाउनुहोस्।
किनभने परमेश्वरको आशिष आउँदैछ। मण्डली चाहिँ एउटा महिमादेखि अर्को महिमामा प्रवेश गर्दैछ। आमेन। दुईटा कुरा एकै तालमा भएर जान्छ, हाराहारी हुन्छ, रेलको लिक कुदेको जस्तै हो। दुईटा कुरा एकै तालमा, घोर अन्धकारले पृथ्वीलाई ढाक्दै जान्छ, मान्छेहरू अशान्ति, अमेल, अबुझ, भ्रममा पर्दै जान्छ, मान्छेहरू अत्तालिने ठाउँमा पुग्दै जान्छ, मान्छेलाई थाहा हुँदैन के गर्नुपर्ने हो, कसरी जीवन धान्नुपर्ने हो। मान्छे चाहिँ एकदमै संसार अत्तालिराखेको छ, सरकारहरू अत्तालिराखेको छ। अनि मान्छेलाई के भइरहेको छ, तपाईँको वरिपरिको अन्य जाति साथीहरूलाई हेर्नुहोस् त, नन क्रिस्चियन साथीहरूलाई हेर्नुहोस् त, उनीहरूलाई के गर्नु थाहा छैन, अत्तालिराखेको छ। हिजो हामी एउटा होटलमा खाना खानु गएको थियौँ, अनि हाम्रो टेबलदेखि अर्को टेबलमा ठुल्ठुलो धनी धनी मान्छेहरू बसेको थियो। उनीहरू के अरे एउटा त्यो ज्वेलरी कम्पनीको मालिकहरू रहेछ है, ठुलो एकदम गरगहना सुनको व्यापार गर्ने मालिकहरू रहेछ, झन्डै 15-20 जना जस्तो उनीहरूको मिटिङ रहेछ ठुलो। अनि त्यो मिटिङलाई उनीहरू बसेको, उनीहरू नि भात खानुको लागि मात्रै, खाना खानुको लागि मात्रै उनीहरूले मास्क निकाल्यो, त्यसपछि खाना खाइसक्ने बित्तिकै हतार हतार फेरि मास्क लगायो। उनीहरू गफ गर्दा पनि मास्क लगाएर गफ गरिराखेको थियो। तर हामी 5 जना गएको थियौँ, हामीले चाहिँ होटलमा पस्ने बित्तिकै मास्क खोल्यौँ, अनि मास्क खोलेर हामी बस्यौँ। तिनीहरू छक्कै पर्दै थियो, हामीलाई हेर्दै थियो, यो कस्तो मान्छेहरू रहेछ, मास्क पनि नलगाउने। हामी मास्क नलगाई गफ गऱ्यौँ, मास्क नलगाई हाम्रो समय सकिएर गयो। अनि त्यसपछि हामी निस्केर गयौँ। संसार नै यति साह्रो डरमा बाँचिराखेको छ, संसार यति साह्रो आतंक अनि भयमा बाँचिराखेको छ। इभन तपाईँको कम्पनीको मालिकहरू नि डर अनि भयमा बाँचिराखेको छ। परमेश्वरको वचनले यो दिनको लागि भन्छ, नडरा, म तेरो साथमा छु। त जहाँ गए पनि, यहोशू 1:9, तो जहाँ गए पनि, तो जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। त नेपालमै भए पनि, त मलेसियामै भए पनि, जुनै मलेसियाको जुनै कुनामा त गए पनि परम प्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। जुनै कुनामा किन नहुनुहोस् तपाईँ, जुनै ठाउँमा तपाईँ किन नहुनुहोस्, परम प्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। आज म तपाईहरुसँग यो कुरा गर्दै जाँदाखेरि अब त्यो अभिषेकलाई कसरी थाप्ने, त्यो कुरोलाई, परमेश्वरको कुरोलाई कसरी थाप्ने, त्यो कुरा लिएर अलिकति म तपाईहरुसँग बोल्न चाहन्छु। आई लभ यु भन्नु ने, फेरि पनि एकपल्ट अर्को विषयमा जानुभन्दा अगाडि आई लभ यु भन्नु ने, भन्नुहोस्। प्रार्थना गर्नु ने, गर्नुहोस्। तपाईलाई अप्ठ्यारो लाग्दैछ भने तपाईले भन्नुहोस्, रोहित गुरुवाले भन्नुभएको आई लभ यु अरे, मैले भनेको होइन नि फेरि। हजुर, फेरि रोहित गुरुवाले किन भने आई लभ यु मलाई भनेर भन्ला नि फेरि। हजुर, अन्तिम खत्म। तर तपाईं अनि म चाहिँ अब फर्केर जानुपर्छ। मैले तपाईलाई भन्दै थिएँ, रिपेन्टेन्स, पश्चाताप गर्नु भनेको चाहिँ फर्केर जानु हो। पश्चाताप गर्नु भनेको चाहिँ एउटा डल्लो बनाएर एउटै चक्रमा डुल्नु भनेको होइन। हेर्नुहोस् है, हामी पश्चाताप भन्दाखेरि चाहिँ एउटा डल्लो चक्र बनाएर रक्सी नखाऊ, खैनी नखाऊ, जाँड नखाऊ, व्यभिचार नगर, फेरि अर्को सम्मेलन आउँछ, पश्चाताप गर, के गर, रक्सी नखाऊ, खैनी नखाऊ, जाँड नखाऊ, व्यभिचार नगर, फेरि अर्को सम्मेलन आउँछ, पश्चाताप गर, के गर, रक्सी नखाऊ, खैनी नखाऊ, जाँड नखाऊ, व्यभिचार नगर। वर्षौं वर्ष भइसक्यो, हरेक सम्मेलनमा पश्चाताप गर भन्दाखेरि हामी त्यति मात्रै बुझिराखेका हुन्छौँ, अनि हाम्रो सम्मेलन त्यतिमा मात्रै केन्द्रित हुन्छ।
तर पश्चाताप गर्नु भनेको चाहिँ नि यु टर्न, उल्टो दिशा लिनु भनेको। उल्टो दिशा लिनु भनेको चाहिँ फेरि फर्केर त्यो ठाउँमा आउनु भनेको होइन। उल्टो दिशा यु टर्न भनेको चाहिँ सुइँ फर्काएर फेरि फर्केर जानु भनेको। यिर्मया 6:16 भन्छ त्यो ठाउँमा उभिएर हेर, त्यो चोकमा उभिएर हेर। अनि के हेर भन्दाखेरि त्यो जुन बाटोबाट भएर आएको थिइस् त्यो बाटो हेर, त्यो सनातनको बाटोलाई हेर, त्यो पुरानो बाटोलाई हेर जुन बाटोबाट भएर आएको थिइस्। तर तिमीहरूले भन्यौ हामी त्यो बाटो हिँड्ने छैनौ। परमेश्वरले चाहिँ यिर्मयालाई भन्दै त्यो बाटो फर्केर जा। एन्सियन्ट पाथ भनेको छ उहिलेको बाटो। कहिले उहिले? उहिले भने कहिले हो? 400 वर्ष अगाडि, 200 वर्ष अगाडि, 500 वर्ष अगाडि, 1000 वर्ष अगाडि कहिलेको बाटो? उहिलेको बाटो भनेको चाहिँ नि आदमले सुरु गरेको अदनको बगैँचाबाट बनिएको बाटो, अदनको बगैँचामा बनिएको बाटो। यसकारण त परमेश्वरले त्यो बाटोमा चाहिँ करुबहरू लगाएर त्यो बाटो बन्द गरिदिनु भयो। हो, बाटो चाहिँ त्यहाँबाट सुरु भएको, अदनको बगैँचामा सुरु भएको बाटो, लोग्ने स्वास्नीको सम्बन्धमा सुरु भएको बाटो हो त्यो। परमेश्वरले भन्दैछ त्यो बाटोमा फर्केर जा। त्यसकारण परमेश्वरले मलाई गीत दिनुभयो बाटो सनातनको। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाऊ। म एउटा आवाज सुन्छु, पवित्र आत्माले भन्दै हुनुहुन्छ बाटो यही हो, यसलाई पछ्या। शिरमा आनन्दको मुकुट लगाई, शोकनी सुस्केर टाढा भगाई, मेरो यीशु यही बाटो भएर आउनु हुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन बढ्दैछ हृदयको जलन। प्रिय, म तपाईँलाई फेरि भन्छु यो बाटो फर्केर जाने दिनहरू आउँदैछ। आमेन। पश्चाताप गर्नु भनेको चाहिँ नि खैनी खानु छोड्नु भनेको होइन। पश्चाताप गर्नु भनेको चाहिँ यो बाटोमा फर्केर जानु, जुन बाटोमा यीशु प्रभु तपाईँले मलाई भेट्न आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु यीशुले भन्नुभयो तैँले तेरो पहिलो प्रेमलाई गुमाई पठाएको छस्, आइज त फर्केर, म त त्यही बाटोमा तँलाई पर्खिराखेको छु। बाइबलले भन्छ यीशु प्रभु हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिले बदलिनुहुन्न। उहाँ जुन बाटोमा हुनुहुन्छ त्यो बाटोमा उहाँ कहिले पनि बदलिनुहुन्न। उहाँको विचार बदलिँदैन, उहाँको सपना बदलिँदैन, उहाँको योजना बदलिँदैन। बदलिनु त हामी बदल्यौँ, फेरिनु त हामी फेरियौँ, भिन्दै भयौँ त हामी भिन्दै भयौँ, टुट्यौँ त हामी टुट्यौँ, तोड्यौँ त हामी तोड्यौँ। उहाँको हातलाई छोड्ने चाहिँ हामी हौँ। तर उहाँले यो दिनमा, अन्तिम दिनमा उहाँको छोराछोरीलाई भन्दै हुनुहुन्छ आइज फर्केर, आइज फर्केर, तेरा दुर्बल गोडाहरूलाई फेरि बलियो बना, तेरो कमजोर हातलाई फेरि स्वर्गतिर उचाल। मण्डलीलाई यीशुले फेरि बलियो बनाउँदै हुनुहुन्छ। अनि त्यो ठाउँमा जब हामी फर्केर जान्छौँ, वाउ, त्यो ठाउँमा जब हामी फर्केर जान्छौँ, कहाँसम्म जानु भन्दा चाहिँ नि हो अदनको बगैँचा भित्र पस्नुसम्म हो। तपाईले मेरो अन्तिम लक्ष्य चाहिँ अदनको बगैँचामा पस्नु हो। तपाईले हेर्नुभयो भने पुजारीले जब परमेश्वरले मोसालाई मन्दिर बनाउनु भन्नुभयो, जब मोसाले मन्दिर बनाए, के अरे पाल बनाए,
त्यो पालमा पवित्र स्थान र महापवित्र स्थान बीचमा चाहिँ एउटा पर्दा थियो, तपाईँले पढ्नुभयो भने। अनि त्यो पर्दामा चाहिँ करुबहरूको नक्सा थियो। परमेश्वरले भन्नुभयो करुबहरूको नक्सा बनाउनु। सोलोमन राजाले पनि त्यसरी नै बनाए, करुबहरूको नक्सा बनाए। त्यो पालको त्यो पर्दा, दुईटा महापवित्र स्थान र पवित्र स्थान। त्यो करुबहरूको नक्सा चाहिँ के हो भने, त्यो पर्दा र त्यो करुबहरूको नक्सा चाहिँ के हो भने, परमेश्वरले जब आदम र हव्वालाई निकालिदिनु भयो, परमेश्वरले आदम र हव्वालाई निकालिदिँदाखेरि त्यो बाटोलाई छेक्नको निम्ति चाहिँ करुबहरू राखिदिनु भएको छ, स्वर्गदूतहरू राखिदिनु भएको छ। रुखलाई रुङ्नको निम्ति होइन, हामीले धेरैपल्ट त्यो रुखलाई रुङ्नको निम्ति भन्छ। रुखलाई रुङ्नको निम्ति चाहिँ दुई धारे तरवार हो, ज्वालामय तरवार। तर बाटोलाई रुङ्नको निम्ति चाहिँ परमेश्वरले करुबहरू खटाइदिनु भयो। अनि अब त्यो पवित्र स्थानदेखि त्यो महापवित्र स्थान, तर बाहिरको जीवनदेखि लिएर महापवित्र स्थानको जीवन अर्थात् अदनको जीवनमा कसरी पस्ने, त्यहाँ एउटा बाटो छ। त्यहाँ एउटा के छ? बाटो छ। म तपाईँलाई भनिदिउँ, त्यो बाटो यीशु ख्रीष्ट हुनुहुन्छ। त्यस कारण यीशुले भन्नुभयो बाटो म हुँ। अदनको बगैँचामा पस्ने बाटो म हुँ। त्यो अनन्तताको मिलाप अनि शान्तिको जीवनमा पस्ने बाटो म हुँ। तेरो परिवार चाहिँ आशिषको भित्र पस्ने बाटो म हुँ। तेरो परिवारमा महिमाले भरिएर बस्ने जीवनमा पस्ने बाटो चाहिँ म हुँ। तेरो लोग्ने स्वास्थ्यको जीवनमा योजना पुरा हुने बाटो चाहिँ म हुँ। आई एम द ग्लोरी डोर, महिमाको ढोका, महिमाको बाटो चाहिँ म हुँ। ए मेरो मलेसियामा भएका छोराछोरी, तब तिमीहरू जब तिमीहरू लोग्ने स्वास्नीलाई नि अदनको बगैँचाको मिठास, अदनको बगैँचाको शीतलता, अदनको बगैँचाको शान्ति, अदनको बगैँचाको आनन्द, अदनको बगैँचाको भरपुरी, अदनको बगैँचाको जस्तो नि एकअर्कामा अनि परमेश्वरको उपस्थितिमा मग्न भएर रमाएर आनन्दमा जीवन जियाउने त्यो ढोका चाहिँ म हुँ। I am the door. म चाहिँ त्यो बाटो हुँ। म बाहेक कोही पनि त्यो बगैँचाभित्र पस्न सक्दैन। म बाहेक कोही पनि त्यो पवित्र स्थानभित्र पस्न सक्दैन। बाटो म हुँ। Jesus is the way. यीशु प्रभुले जब तपाईँले मलाई भन्नुहुन्छ आइज, उहाँले हाम्रो निम्ति ढोका खोलिदिनुहुन्छ। कतिजना चाहनुहुन्छ तपाईँको लोग्ने स्वास्नी, तपाईँको परिवार चाहिँ अदनको बगैँचाभित्र पसेको? यसो हात उचाल्नुहोस् त। कतिजना चाहनुहुन्छ? कसलाई चाहिँदैन रहेछ? हजुर, तिमी नेपालमा, म मलेसियामा, के को अदनको बगैँचा? होइन, सुन्नुहोस् है, म तपाईँलाई के एउटा गहिरो रहस्यको कुरा भन्दैछु। स्वर्गका कुराहरू चाहिँ नि फर्स्ट स्पिरिचुअलमा सुरु हुन्छ, त्यसपछि शरीरमा देखा पर्छ। स्वर्गका कुराहरू नि आत्मिकी जीवन, आत्मिकी लोकमा पहिला सुरु हुन्छ, आत्मिकी ब्रह्माण्डमा पहिला सुरु हुन्छ, आत्मिकी संसारमा पहिला सुरु हुन्छ, त्यसपछि चाहिँ शरीरमा देखा पर्छ। स्वर्गको प्रिन्सिपलै त्यही हो। त्यसले गर्दा आत्मिकी संसार तपाईँले मैले ध्यान दिनुपर्छ। हामीले प्रभु येशू ख्रीष्टको राज्यलाई ग्रहण गर्यौं। प्रभु येशू ख्रीष्टको राज्यको दुईवटा आयाम छ। एउटा चाहिँ ग्रहण गर्दाखेरि उहाँको राज्य यहाँ भित्र आयो। यसकारण प्रभु येशूले भन्नुभयो राज्य चाहिँ कहाँ छ? तिमी भित्र छ। स्वर्गको राज्य यहाँ छ, तर यहाँ देखिँदैन। यो चाहिँ आत्मिकी कुरा सुरु भयो। अब तर देखिने राज्य आउँदैछ। अनि यो अदृश्यले चाहिँ देखिने राज्यलाई बोलाउँदैछ। त्यसकारण स्पिरिचुअली सुरु हुन्छ। यसकारण प्रभु येशू ख्रीष्टले नि पहिला आत्मिकी संसारमा देखिहाल्नु भयो। 5000ले मन्चले रोटी खाएको अनि 12 डालो उब्रेको पनि उहाँले देखिहाल्नु भयो। त्यसकारण त उहाँले भन्नु भिडलाई बसौ। हेर्नुहोस् है, नदेखिकन भिडलाई बसौ हुँदैन नि। धुला खान्छ त्यहाँदेखि त। हजुर,
प्रभुले भन्नु यिनीहरूलाई खाना खुवाऊ। चेलाहरूले भन्नु कहाँ पुग्छौ प्रभु, यस्तै 200 दिनारकोले पनि यिनीहरूको पेट कहाँ के अरे बोसो आन्द्रा पनि भरिँदैन। प्रभुले भन्नुभयो खानु बसाउनुपर्छ, राख यिनीहरूलाई पङ्क्ति पङ्क्ति मिलाएर राख। चेलाले भने बुढोले के गर्नु, आज चाहिँ ढाड भचाउने रहेछ बुढोले है। अनि र पनि राख्यो चेलाले, लु बस अरे सबजना बस, सबजना डाँडाभरि बस। म त्यो डाँडामा गएको छु। अहिले मजाको रोमन क्याथोलिकहरूले चर्च बनाएको छ। अनि गालिलको यसो माथि, गालिलको झिलको माथि छ त्यो डाँडा, दामी छ डाँडा। अनि प्रभु येशूले राख्नुभयो त्यहाँ 5000 मान्छेहरूलाई। बस अरे केको लागि बस। त्यहाँ अब भिड भयो, हल्ला भयो नि, भिड केको लागि बस, यस्तो आउँदैछ अरे हो, यस्तो आउँदैछ रे, बस। कतिले भने एउटा प्रभुले के अरे यीशुले रब्बीले, त्यति बेला रब्बी भन्थ्यो, रब्बीले कुन चाहिँ केटरिङ सर्भिसलाई दियो क्या हो, आउँदैछ रे बस केटा हो। कसले ल्याउँदैछ क्या हो तातो। पक्का पनि पत्रुसको घरबाट आउँदै होला, किन पत्रुसको घर अलिक नजिक पर्छ त्यहाँबाट। पक्का पनि पत्रुसको घरबाट आउँदैछ क्या हो। आउनु चाहिँ आउँदैछ रे, कहाँबाट आउँदैछ अब आउनु चाहिँ आउँदैछ रे, कहाँबाट आउँदैछ थाहा छैन। तर प्रभुले चाहिँ देखिसक्नु भएको थियो। त्यसलाई चाहिँ स्पिरिचुअल भन्छ। यसकारण यीशुले प्रार्थना गर्न सिकाउनु भयो। यीशुले प्रार्थना गर्न सिकाउँदा के भन्नुभएको छ, तपाईको इच्छा जस्तो स्वर्गमा छ, स्वर्गमा चाहिँ इच्छा भइसकेको छ, स्वर्गमा चाहिँ देखा परिसकेको छ। हालेलुया। तपाईको घरको लागि परमेश्वरको योजना देखा परिसकेको छ। तपाईको लोग्ने स्वास्नीको सपना परमेश्वरको अगाडि देखा परिसकेको छ। तपाईको परिवारलाई कसरी चलाउने परमेश्वरले देखिसक्नु भएको छ। तपाईको छोराछोरीले कस्तो अभिषेक बोकेर हिँड्छ परमेश्वरलाई थाहा छ। तपाईको परिवार चाहिँ कुन ठाउँमा जान्छ अनि त्यो कुरा सबै परमेश्वरलाई थाहा छ। त्यसकारण तिमीले प्रार्थना गर्नु, तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यहाँ देखा परोस् है प्रभु। हालेलुया, हालेलुया। स्पिरिचुअलमा पहिला देखा पर्छ, अनि प्रभुले राख्नु भयो। लु अब बाँड्नु थाला। बाँड्नु थाल्दाखेरि पो चेलाहरू त बिस्तारै अनुहार कस्तो थियो, पहिला चाहिँ नपत्याएको अनुहार थियो। बुढोले आज के गरे, 5वटा रोटीलाई बाँड भन्दैछ, के हो नपत्याएको अनुहार थियो। हाँसेको अनुहार हुन्छ नि त्यो। हजुर क्रिस्चियनको घरमा जब परमेश्वरले मिराकल गर्नुहुन्छ त्यस्तै अनुहार हुन्छ नि। हजुर विश्वासी त भन्छ, तर अविश्वासीहरू क्रिस्चियन है, अविश्वासी। एउटा सहरमा साह्रो बेसी खडेरी पर्यो अरे, साह्रो बेसी वर्ष आधे पानी नपरेको। अनि एक दिन चाहिँ चर्चले भनेर आजको दिन चाहिँ हामी के गरौँ, पानीको लागि हामी प्रार्थना गरौँ। सबैजना आज चाहिँ हाम्रो सहरमा पानी पर्नुपर्छ, नभए चाहिँ हाम्रो चाहिँ के अरे खेतीबाली चाहिँ खत्तम हुन्छ। पानीको लागि प्रार्थना गरौँ। आज चाहिँ परमेश्वरले पानी पारिदिउन् भनेर सबैजना आज चाहिँ पानी पर्नको लागि हामी फास्टिङमा प्रार्थनाको निम्ति तयार भएर आउँदैछौँ भनेर पास्टर बाबुले खबर पठाउनु भयो सबलाई। अनि सबैजना सेवाको लागि जम्मा भयो। त सानो एकजना केटाले मात्रै छाता लिएर गएको थियो अरे। सबजना त्यो केटालाई हेरेर हाँसेछ, छाता लिएर आएछ यो, छाता लिएर आएछ यो, के भएको यस्तो। अनि त्यो केटाले भनेछ, अन्त पानीको लागि प्रार्थना गर्ने होइन त। हजुर पानीको लागि प्रार्थना गरेँ मैले, छाता बोकेर तिमीहरू हाँसेको। हामी क्रिस्चियनहरू त्यस्तै छौँ। प्रभु मेरो घरमा आशिष ल्याउनुहोस् न, आशिष ल्याउनुहोस्। तर जब परमेश्वरले आशिषको ढोका खोल्नुहुन्छ, हे ठेरिका आफै हाँस्छ फेरि।
म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले ढोका खोल्दै हुनुहुन्छ। लेट्स गो ब्याक, त्यो ठाउँमा जाउँ। अनि त्यो ठाउँमा जाँदै गर्दा म जहिले पनि यो भन्छु, त्यसले गर्दा प्रभु भोज किन चाहिँ प्रभु भोज यति साह्रो महत्त्वपूर्ण? त्यो रगत, प्रभु येशू ख्रीष्टको रगतले चाहिँ तपाईँ मलाई अनन्तसँग जोड्छ। प्रभु येशू ख्रीष्टको शरीरले चाहिँ तपाईँ मलाई अनन्तसँग जोड्छ, किनभने उहाँ चाहिँ सृष्टिको सुरुमा नै मारिनु भएको थुमा हुनुहुन्छ। त्यसले गर्दा तपाईँ मलाई त्यो ठाउँमा जोड्छ। साइनो जोडिन्छ नि, रगतको साइनो जोडिन्छ कि जोडिँदैन? तपाईँ अनि मेरो पिता पुर्खा को भन्दाखेरि रगतको साइनो खोज्दै जान्छ नि त, हो कि? आफै लु आफ्नै पो पर्दो रहेछ लु, हे साइली रगतको साइनो खोज्दै जान्छ नि। त्यसकारण रगतको साइनो शक्तिशाली हुन्छ। हजुर, रगतको साइनो चेली माइती पो पर्दो रहेछ, हामी त आफै लु ढोक। रगतको साइनो हिजोसम्म तपाईँ भन्दै थियो, साइनो गाँसेपछि त तँ भन्नु थालिहाल्छ, ओइ तँ यहाँ आइज, रगतको साइनो पर्दो रहेछस्, यहाँ आइज। नजिक भयो, साइनो गाँसियो। म तपाईँलाई फेरि पनि भन्छु, परमेश्वरले साइनो गाँस्दै हुनुहुन्छ यीशु ख्रीष्टमा। त्यसले गर्दा यीशुले भन्नुभयो, मेरो रगत ल्याऊ, मेरो शरीरलाई खाऊ। यीशुको शरीर, यीशुको रगत खाँदै गर्दा चाहिँ यीशुको रगत चाहिँ तपाईँ मेरो डिएनएमा पस्छ। बाउ र छोरा कसरी चिनिन्छ भन्दाखेरि डिएनए। जब बाउले भन्छ मेरो छोरा हुँदै होइन, छोराले भन्छ होइन मेरो बाउ यही हो, आमाले भन्छ बाउ यही हो, अनि बाउले भन्छ होइन मेरो धन हडप्नुको लागि, पैसा खानुको लागि यसले आफैलाई छोरा भनेको। अनि छोराले के भन्छ, डिएनए टेस्ट गरौँ न त, डिएनए टेस्ट गरौँ, तपाईँ मेरो बाउ हो कि होइन? आमाले भन्छ बाउ यही हो। भारतमा त्यस्तै भयो। एकजना चिफ मिनिस्टर थियो, मुख्यमन्त्री, अनि मुख्यमन्त्रीको छोराले पछि गएर के भन्यो भने मेरो बाउ हो। अनि मुख्यमन्त्रीले भन्यो होइन होइन मेरो छोरा होइन, मेरो त अर्कै स्वास्नी छ, अर्कै छोराहरू छ, छोराछोरी छ। छोराले भन्यो होइन मेरो बाउ यही हो। बाउले मानेन, अनि उनीहरूले कोर्टमा केस गर्यो। कोर्टमा केस गरेर छोराले के भन्यो भने अन्तमा गएर लु डिएनए टेस्ट गरौँ न त, तपाईँ मेरो बाउ होइन, तपाईँको पनि रगत निकाल्नुहोस्, मेरो पनि रगत निकालौँ, त्यसपछि हामीले ल्याबमा पठाउँ न त, लु म्याच गरौँ भन्दाखेरि बाउ डरायो। भरे त पहिल्यै बिहा गरेको रहेछ, बिहा गरेर अर्को स्वास्नीलाई थाहा थिएन रहेछ, डिएनए टेस्ट गरौँ भन्दै बाउ डरायो। अनि भन्यो लु ठिकै छ नि त, तँलाई पनि म धनको हिस्सा दिन्छु, मेरो सम्पत्तिको हिस्सा तँलाई पनि दिन्छु। डिएनए, यीशु प्रभुले भन्नुभयो मेरो रगत पियो। अनि उहाँको रगत किन पिउनु भन्दाखेरि चाहिँ उहाँको डिएनए हामीमा छ, उहाँको स्वभाव हामीमा पस्छ। तेरो बाउ को भन्दाखेरि चाहिँ यीशु प्रभु। कसरी यीशु प्रभु भन्दा रगतको साइनो। अनि त्यो रगतले चाहिँ तपाईँ अनि मलाई त्यो ठाउँको लागि खोल्दै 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 लान्छ। एउटा मानिलिनुहोस्, उदाहरणको निम्ति एउटा धाराको नाला हो, त्यो नालामा बग्दै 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 आएको, तर वर्षौँ वर्षदेखि त्यो आदमको समयदेखि त्यो पापले गर्दाखेरि बग्दै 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 आएको जुन पूर्ण जीवन छ नि, सम्पूर्ण जीवन पोखिएर उब्र पाब्र हुने जीवन छ, त्यो जीवन चाहिँ बग्दै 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 आउँदा नि पाप अनि अधर्मको पतिङ्गरले, मैलाले, ढुङ्गाले, कसिङ्गरले सबै त्यो नाला ब्लक हुँदै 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 त्यो पानी चाहिँ पहिला चाहिँ धारा भरिने गरी, नाला पोखिने गरी चाहिँ त्यो पानी बगेर आउँदै थियो भने बिस्तारै बिस्तारै त्यो पानी चाहिँ के भयो, कम्ती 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 हुँदै गयो। अनि तपाईँ मेरो जीवनमा आइपुग्दा चाहिँ त्यो पापको थाक, पापको लेदो, पापको मैला चाहिँ यति साह्रो बेसी भयो कि तपाईँ मेरो जीवनमा तिर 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 मात्रै पानी आउने भयो। कसो कतिको त त्यो पनि छैन, आफ्नै पतिङ्गरले त्यो तिर तिर पनि बन्द गरिसक्यो। हजुर, अनि संसारका मान्छे परबाट चाहिँ धारा देख्छ, आउँछ हामीमा पानी पिउनुको निम्ति, तर छेउमा आइपुग्दा त थुक्क के पानी, कमिला कुदेको हेर न, छैन रहेछ पानी, सुक्यो, धारै सुक्यो।
कतिको चाहिँ तिर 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 बग्दैछ। तपाईँहरू कतिजनाले बाँसको नाला सफा गर्नु भएको छ गाउँतिर? बाँसको नाला कतिले सफा गर्नु भएको छ? कसैले गर्नु भएको छ बाँसको नाला? माथिबाट पानी आउँछ नि, त्यो नाला कसले सफा गर्नु भएको छ? त्यहाँदेखि जानुपर्छ, गएर त्यो नाला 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 हेर्दै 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 जानुपर्छ। त्यसमा वरिपरि झाडीहरू छ भने झाडी फाड्नु पर्यो। त्यहाँदेखि त्यो पतिङ्गरहरू मैला फ्याँक्दै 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 जानु पर्यो। त्यो झ्यासुस लेदोहरू कसिङ्गर जे जम्मा भएको छ फ्याँक्दै फ्याँक्दै जानु पर्यो। अनि माथि जाँदै गर्दा पानी ठुलो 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 हुँदै जान्छ, हो कि होइन? हजुर, आशिष बग्दै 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 आउँछ। त्यसपछि झन् ठुलो झन् ठुलो झन् मुहानको नजिक नजिक जानुभन्दा पानी त त्यत्रै थियो रहेछ नि। अदनको बगैँचादेखि बगेको पानी त त्यत्रै थियो रहेछ, पानी त सानो भएको थिएन रहेछ। कसिङ्गरले पो पानी मैला कम्ती भएछ त। तर मेरो पुस्तासम्म आइपुग्दा त पानी त छैन, खत्तम। धारा सफा गर्ने दिनहरू हो यो। आमेन। धारा सफा गर्ने दिन, नाला सफा गर्ने दिन हो। उब्र पाब्र भरिएर पोखिने जीवन भनेको चाहिँ त्यो हो। दाउदले भनेको छ मेरो कचौरा भरिएर पोखिन्छ। म जहिले पनि भन्ने गर्छु, भरिएर पोखिनु भनेको चाहिँ के हो? कप हुन्छ नि, मलेसियामा कप हुन्छ। कप मलेसियामा कप हुन्छ, कप हुन्छ। कपको मुनि के हुन्छ? पिरिस राखेको हुन्छ नि, फुरु भन्छ कि पिरिस भन्छ के भन्छ, सानो प्लेट हुन्छ, देख्नु भएको छ हजुर? त्यो फुरु चाहिँ किन राखेको? किनभने चिया चाहिँ उब्रिएर झऱ्यो भने चाहिँ त्यो फुरुमा पसोस् भनेर। प्रशस्त जीवन भनेको चाहिँ के हो भने नि, त्यो कपबाट चाहिँ उब्रिएर पोखिएर चाहिँ तर फुरुमा त्यो प्लेटमा झर्ने जीवन भनेको। त्यसै गरेर तपाईँले प्लेटबाट कपबाट त खानु पनि पर्दैन, कपबाट त पिउनु पनि पर्दैन, तल झरेको प्लेटमा झरेको पिउँदा नै के हुन्छ? उब्र र पाब्र हुन्छ। आमेन। त्यसले गर्दा फर्केर जानु पर्यो। अनि त्यसलाई चाहिँ पवित्र हुनु भन्छ। यो चाहिँ पवित्रताको यात्रा भनिन्छ। जति मैला फ्याँक्दै जानुहुन्छ, पवित्रताको यात्रा। आज पवित्रताको बारेमा दुईटा कुरा म तपाईँलाई भन्नु मन पर्यो। दुईटा कुरा चाहिँ के हो भन्दा, परमेश्वरले जुत्ता खोल भन्नुभयो, तेरो स्यान्डल खोल। पहिलो ठाउँ कहाँ भन्नुभयो परमेश्वरले? कसलाई भन्नुभयो? कसलाई तेरो जुत्ता खोल भन्नुभयो? अब्राहमलाई भन्दैछ। म तपाईँको मुख चल्दैखेरि मलाई याद भएको अब्राहमलाई भन्दैछ। परमेश्वरले मोसालाई भन्नुभयो के खोल? तेरो जुत्ता खोल। हेर्नुहोस् है, कलिङ र कमिसनिङको कुरा हुन्छ यहाँ। अब तपाईँहरू कतिजना बुझ्दा अलिकति माथि, मैले तपाईँलाई अस्ति पनि भने नि, अलिक चर्को कुरा पनि खाने हुनुपर्छ, अलिकति मासु दार्ने हुनुपर्छ है। कति रोहित थापाले लिटो मात्रै यसो मुखमा चपाएर यसो प्ल्यात्तै हालिदिनु मुखमा है। त्यसले गर्दा तपाईँहरू अलिकति लिटो दार्ने ठाउँमा पनि पुग्नुहोस्। कलिङ र कमिसनिङ, कलिङ भिन्दै हो, कमिसनिङ भिन्दै हो, बुलाहट भिन्दै हो, अनि परमेश्वरले अभिषेक गरेर जा भन्नुहुने समय भिन्दै हो। परमेश्वरले दाउदलाई कलिङ दिनुभयो, तँ चाहिँ राजा हुन्छस्। सामुएल अगमवक्ताले के गरे? दाउदको शिरमा हात राखिदिए, तेलले अभिषेक गरे, अनि दाउदको जीवनमा कलिङ पक्का भयो। तर दाउदले कमिसनिङ हुन्जेलसम्म पर्खिनु पर्यो, राजा हुन्जेलसम्म दाउद पर्खिनु पर्यो। त्यो अभिषेकले पूर्ण काम गर्नको निम्ति पर्खिनु पर्यो। दाउद कहाँ के गर्यो? राजा हुने रे मेरी भेडा ल्या जा, मेरो भेडाको मासु को खाने भन्दै भेडा बेची हिँडेन। सुन्नुहोस् है हजुर, आजदेखि भेडा पनि जा, गोरु पनि जा, बाख्रा पनि जा, ले म त राजा। ल है मुकुट कहाँ छ मेरो, यहाँ ले भनेन है। ऊ फेरि भेडा चराउनु गयो, भेडा चराउनै गयो।
तर भित्र अभिषेकले काम गर्नु थाल्यो। परमेश्वरले जब तपाईँलाई बोलाउनुहुन्छ नि, त्यो अभिषेकलाई काम गर्न दिनुहोस्। हामीले तपाईँको शिरहरूमा हात राखेर प्रार्थना गरेका छौँ, काम गर्न दिँदै हुनुहुन्छ त्यो अभिषेकलाई। काम गर्न दिनुहोस् अभिषेकलाई। तपाईँ ती काम गर्दै हुनुहुन्छ न, मलेसियामा कुनै के गर्दै हुनुहुन्छ, के गर्नु, आफ्नो आफ्नो कर्म क्षेत्र होला, तर यो सपना कहिले पनि नबिर्सिनुहोस्, म राजा हुनको निम्ति तयार हुँदैछु। आमेन। म राजा हुनको निम्ति तयार हुँदैछु। परमेश्वरले म भेडा चराउँदैछु त के भयो? परमेश्वरले मेरो शिरमा हात राखिदिनु भएको छ। हर्षको तेलले उहाँले मलाई अभिषेक गर्नुभएको छ। म तयार हुँदैछु, म तयार हुँदैछु। अनि जहिले पनि कलिङ र कमिसनको बिचमा नि उजाड स्थानको यात्रा हुन्छ। तपाईँले प्रभु यीशु ख्रीष्टको बारेमा पढ्नुभयो भने उहाँले कलिङ पाउनुभयो। जसै उहाँ बप्तिस्मा लिएर निस्किनु भयो, ढुक्कुर चाहिँ पवित्र आत्मा चाहिँ ढुक्कुरको रूपमा उहाँको शिरमा बस्नुभयो, उहाँको काँधमा बस्नुभयो, अनि पवित्र आत्माले उहाँलाई बुलाहाट दिनुभयो। त्यसपछि उहाँ के गर्नुभयो? 40 दिन 40 रात उजाड स्थानमा जानुभयो। अनि त्यसपछि चाहिँ अभिषेक पाएर चाहिँ उहाँ सेवकाईमा निस्किनु भयो। हो, अभिषेक पाउनु र बुलाहाट पाउनुमा एउटा उजाड स्थानको समय हुन्छ। साह्रो पर्छ, तपाईँलाई दुःख पर्छ, कष्ट हुन्छ, चुनौती हुन्छ। त्यहाँ दाउदले बुलाहाट पाएर राजा हुनुको बिचमा नै गोलियतलाई मारेको हो। हेर्नुहोस् है, दाउदले गोलियतलाई कहिले मारे? राजा भएर मारेको होइन। तर अभिषेक भइसकेर त्यसपछि के अरे टाउकोमा तेल लगाइसकेर त्यसपछि राजा हुनेको बिचमा त्यो समयहरूमा चाहिँ तपाईँ अनि मेरो जीवनमा गोलियतहरू खडा हुन्छ। परमेश्वरको सपना तपाईँ अनि मेरो जीवनमा पुरा हुनु अगाडि चाहिँ गोलियतहरू खडा हुन्छ। तपाईँको उजाड स्थानको यात्रामा गोलियत खडा हुन्छ। त्यसले गर्दा कन्फरेन्स सक्ने बित्तिकै जीवनमा किन परीक्षा आएको? सेवाकाईमा गएर अभिषेक थाप्ने बित्तिकै जीवनमा किन चाहिँ सङ्घर्ष सुरु भएको? किन रोक्ने स्वास्नीको बिचमा मिसअन्डरस्ट्यान्डिङ धेरैपल्ट त्यति बेला हुन्छ? किन चाहिँ तपाईँ अनि मेरो जीवनमा त्यो अभिषेकले पूर्ण रूपमा काम गर्दैन? किन हामीलाई त्यसपछि एक प्रकारको भारीपनाको आत्माले सताएको? किन प्रार्थना गर्नु मन पर्दैन? किन उपवास बस्नु मन पर्दैन? किनभने उजाड स्थानको यात्रा हो त्यो। जर्नी अफ द विल्डरनेस उजाड स्थानको यात्रा हो। हिजो अस्ति सेवाकाईसम्म त रमाइलो नाचेर रमाउने कारण यीशुको नाम भन्दा नाच्दै हुनुहुन्थ्यो। तर सेवा सकेपछि के भएको थियो? हजुर, प्रार्थना गर्नु मन पर्दैन, गाउनु पनि मन पर्दैन, नाच्नु पनि मन पर्दैन, तपाईलाई खालि अर्कै भिडियो हेर्नु मन पर्छ, सुस्त भएर आउँछ जीवन। के भएको भन्दाखेरि नि हो, यो उजाड स्थानको यात्रा हो। तर यो उजाड स्थानको यात्रामा नि परमेश्वरले तपाईँलाई तयार गर्दै गरेको हुन्छ। आमेन, आमेन। त्यस कारणले गर्दा उजाड स्थानको यात्रामा आफै सतर्क बस्नुहोस्। शैतान परीक्षा गर्नु आउँछ। प्रभु यीशु ख्रीष्ट 40 दिन 40 रात उहाँ उपवास बसिसक्नु भएपछि शैतान परीक्षा गर्नु आयो। तपाईँ मेरो जीवनमा पनि त्यही हो। शैतानको नियम परिवर्तन भएको छैन, शैतानको स्टाइल परिवर्तन भएको छैन, स्टाइल त्यही हो। तर क्रिस्चियनहरू घरिघरि झुक्किन्छ। यदि नझुकेको भए यत्रो बेसी सम्मेलन एटेन्ड गरिसके त के भएको? यो झुकेको हो नि क्रिस्चियनहरू। हजुर, त्यसको सिस्टम त्यही हो। त्यसले जहिले पनि त्यही सिस्टम लागू, जुन सिस्टम त्यसले प्रभुलाई चलायो त्यही सिस्टम तपाईँ मेरो जीवनमा पनि लागू गर्छ। तर हामी चाहिँ त्यही कुरामा झुक्किएकै तपाईँको बाजेलाई पनि त्यही के अरे मुसादानीले खायो, तपाईँको बोजूलाई पनि त्यही मुसादानीले खायो, छेउछाउको साथीलाई पनि त्यही मुसादानीले खायो। तपाईँले देख्दै हुनुहुन्छ साथीहरू छटपटिँदै त्यो है त्यो माउस ट्र्याप भन्छ नि, मुसादानीभित्र पस्दै त्यहाँदेखि पर लगेर मालिकले ठट्टाएर मारेको तपाईँले देखिराख्नु भएको छ। र पनि तपाईँ फेरि त्यही मुसादानीको यसो हेरेर त्यो मुसादानीभित्रको है खानेकुरालाई हेरिराख्नुहुन्छ। खाइदिउँ क्या म पनि?
साथी मर्यो, बाजे मर्यो, बोजू मर्यो, सबैले त्यही मुसादानीले लिएर गइसक्यो र पनि क्रिस्चियन त्यही मुसादानीको वरिपरि डुल्छ। अब त भाग्नु नि क्रिस्चियनहरू, थाहा हुनु नि। अब थुप्रोलाई लोगे यो मुसादानीले। मलेसियामा कम त आएको हो नेपालबाट, कम त आएको छ नेपालबाट, कम्तलाई लोग्यो मुसादानीले। आम्मा तर पनि यही मुसादानीको वरिपरि डुल्छ। फेरि हेर्नुहोस्, तपाईँको उजाड स्थानभित्र नि शैतानले परीक्षा ल्याउँछ। तर जब तपाईँ उत्तीर्ण हुनुहुन्छ, तपाईँ कमिसनिङ हुने ठाउँमा पुग्नुहुन्छ, परमेश्वरले तपाईँलाई अभिषेक गरिकन शक्तिको साथमा परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। तपाईँले पढ्नुभयो भने प्रभु येशू ख्रीष्टलाई जब जसै शैतानले विजय गर्नु सकेन, प्रभु येशू ख्रीष्ट शैतानमाथि विजय हुनुभयो, शैतान भागेर गयो। अनि स्वर्गदूत आएर प्रभु येशू ख्रीष्टलाई के गरे? सेवा गरे। स्वर्गदूतहरू आएर प्रभु येशू ख्रीष्टलाई सेवा गरे। म तपाईँलाई मूसाको जीवनको कुरा भन्दै थिएँ। परमेश्वरले भन्नुभयो, तैँले के गर? इजरायलहरूलाई मिश्र देशबाट निकालेर आयो, तँ अगुवा हुन्छस्। सायद मूसाको आमाले भन्थ्यो होला, किनभने आमा नै दाइ भएको थियो नि त। मूसाको आया नै आमा भएको थियो। आमाले भन्थ्यो होला, परमेश्वरले छान्नु भएको, तँ चाहिँ अगुवा है, तँ चाहिँ लिडर है, तँलाई परमेश्वरले छान्नु भएको छ, तँ चाहिँ शक्तिशाली अरे, तँलाई चाहिँ खोलाबाट निकालेको, नील नदीबाट निकालेको, तँ चाहिँ भयङ्कर हो। अनि मूसाले भने के हो र? हो कि क्या हो? म अगुवा हो? आमाले भन्छ तँ अगुवा हो? ए ल म अगुवा है? आमा कोही छ? ओइ कसको अगुवा आमा? त इजरायलीहरूको अगुवा, त लिडर, त ग्याङ लिडर हो त। आमा नाइ के हो त? ए हो आमा? ल ल ल बाटोमा हिँड्यो अगुवा भनेर। बाटोमा जाँदै इजरायली र मिश्र झगडा पर्दैछ। अरे आमाले त भन्नुभएको छ त अगुवा हो। नि मेरो इजरायलीलाई त गर्छस् तेरो, म मर्ने गरी हिर्काहाल्यो। हजुर मर्ने गरी हिर्कायो। सेवाकाईको ढाँचा त्यस्तै छ आजकल। कसैले भन्नु हुँदैन तिमी त अगमवक्ता पो भन्नै हुँदैन। आमा भोलिदेखि निस्किहाल्छ झोला बोकेर। के हो म अगमवक्ता अरे? ल आइज ल। अनि टाउकोमा हात राखेर दिइ पनि हाल्छ। परमेश्वरले मलाई भन्दै हुनुहुन्छ तैँले तेरो अहिलेको बुढी छोड अरे। आमा सुरु भइहाल्छ त। मूसा पनि त्यस्तै भयो, मारी पठायो मिश्रीलाई। अर्काको देशमा गएर त्यही देशको जातिलाई मारी पठायो। उसले सोचेको थियो कसैले देखेन। भोलिपल्ट फेरि दुईजना इजरायली झगडा पर्दै रहेछ। फेरि पनि नेता भएर गयो। आमा नाइके चुप चुप, तँ पनि चुप चुप। यहाँ लिडर खडा छ, लिडर देख्दैनस्? लिडर यहाँ झगडा मिलाउने लिडर देख्दैन? तँ चुप, तँ चुप। अहिले दुईजनालाई म ठहरै बनाइदिन्छु। आमा हालेलुया, म दुईजना ठहरै बनाइदिन्छु। एकजना त आँटिरहेछ। वर्षदेखि दासत्वमा बसेको त, दासहरूको के होइन, जे गरे पनि खुसी नि। यसै कुटाइ खाएको, कति खाएको जिन्दगीमा, चाबुक त कति परेको इँटा नबनाएर। त्यस्ता धमास त केही पनि हुँदैन है। मान्छेले बेसी कुटा खाने थेतर हुन्छ भन्छ नि। एक दुई घुसी त केही पनि लाग्दैन अरे त्यहाँदेखि है। पुरा रक्सी खाने मान्छे नि लडेर गाला रातो नबनाउँदैसम्म खाएको जस्तो लाग्दैन अरे। मत्तुको चाहिँ शरीरमा जति बेसी चोट त्यति नै बेसी एक्सपिरियन्स अरे है। उसलाई भट्टीमा चाहिँ सबैभन्दा बेसी इज्जत उसलाई गर्छ अरे। खास गरी भट्टीमा खानेहरूले चाहिँ
जसको जिउमा सबैभन्दा बेसी चोट लागेछ उसलाई चाहिँ गुरुजी भनेर मान्छ अरे। चोट नलागेको चाहिँ भर्खर ट्रेनिङ गर्दैछ भनेको अरे खास गरी। अनि के भयो, गयो सिधै भन्यो, हिजो तैँले त्यो मिश्रीलाई मारेको होइन, हाम्रो बिचमा पनि लिडर हुन्छस्, नाइके हुन्छस्, आइज खेल्नु। मोसाको अनुहार निलो भयो एकैचोटि। ला हो देखे चाहिँ दारले हतार हतार घरमा गयो। आमा के गर्नु अब, यिनीहरूले त देखेछ हल्ला फिजाउँछ। आमाले भने भाग भाग, अब तँलाई मार्छ, तँ त राजाको खास छोरा पनि होइन नि त, मार्छ तँलाई, भाग। भाग्यो, भाग्दा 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 40 वर्ष बित्यो। 40 वर्षमा घर छोडेर भागेको, मिश्र छोडेर भागेको मोसा चाहिँ 80 वर्षको उमेर पुग्यो। 40 वर्षमा नि मान्छेको सपना मर्छ। 40 वर्षमा नि मान्छेले जीवनमा जे जे गर्नु खोजेको थियो नि त्यो कुराहरू मान्छेको जीवनमा उसले सोच्नु पनि सक्दैन। 40 वर्षमा नि तपाईँको सपनाहरू सबै मर्छ। 40 वर्ष लामो समय हो कि कसो हो हजुर? 40 वर्ष लामो समय हो। तपाईँहरू मलेसियामा हुनेहरूलाई म भन्दैछु, तपाईँ सोच्दै हुनुहुन्छ परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुन्छ? अब यिनै बुढो भएर मरिने रहेछ कि क्या हो, ऋण तिर्दै सकिने रहेछ क्या हो जीवन त? हजुर मोसा त्यस्तै भयो। यहाँसम्म कि मोसा नि मान्छेलाई फेस गर्नु नसक्ने भयो। मोसा नि मान्छेलाई आम्ने सामने भेट्नु पनि नसक्ने भयो। मोसालाई ससुराले भने ए तँ गोठाला काम गर। रुवेलको घरमा बसेर गोठाला काम गर्यो। गोठाला काम गर्दै थियो, रुवेलले पनि खेदिदियो, ओइ तँ मेरो घरमा नबस, अब हुँदैन, जा तँ, आबा नचाबाको बोल्नु पनि नजान्ने, जा तँ मेरो घरबाट निस्केर जा, तँ तेरो कारणले गर्दा मिश्रेर खोज्दा पनि मलाई साह्रो पार्छ। मोसा त्यहाँबाट पनि निकालिदियो, मोसालाई खेदिदियो त्यहाँबाट पनि रुवेलले। त्यसपछि आफ्नो के अरे यित्रोको घरमा गयो, यित्रोको घरमा गएर बस्यो। अनि यित्रोको घरमा उसले भेडा चलाउँदै थियो। सपना मरिसकेको मान्छे हो। मोसा नि मान्छेलाई फेस गर्नु नसक्ने, मान्छेको अगाडि नि शिर झुकाएर बोल्थ्यो मोसा, मान्छेको अगाडि नि ठाडो हेर्नु पनि सक्थेन मोसाले। त्यसकारण बाइबलले भन्छ मोसा भकभकिन्थ्यो। मोसा भकभकाएर बोल्थ्यो। भकभकिने बिमार चाहिँ के हो भने नि, जब मान्छेको जीवनमा साह्रो बेसी चोट आउँछ नि, सानो उमेरमा नि हरेक कुरा भन्दाखेरि, जब बाउले तपाईँलाई कुटेकै गर्छ नि, जे कुरा पनि बाउको अगाडि तपाईँले भन्नुहुन्छ, तपाईँलाई सानोमै जब हिर्काउनु थाल्छ नि, मान्छे भकभके हुन्छ। लस अफ सेल्फ कन्फिडेन्स हो। मान्छेमा जब आत्मा सम्मान, आत्मविश्वास चाहिँ हराएर जान्छ नि, मान्छे भकभके हुन्छ। यो चाहिँ मेडिकल साइन्सले भनेको। मान्छे किन भकभके हुन्छ भन्दा त्यसले गर्दा त्यो मान्छे नि तपाईँले एक्लै ऐनामा हेरेर बोल्यो भने राम्रो बोल्छ, तर जब मान्छेको अगाडि मान्छे बोल्नु थाल्छ नि, काका, त्यो चाहिँ नि चोटको चिन्ह हो। म मरे भनेको चिन्ह हो। मेरो जीवनमा त्यो कन्फिडेन्स छैन, आत्मसम्मान छैन, आत्मनिर्भरता छैन, मेरोमा त्यो आँट छैन भनेको। खास गरी मुसा भकभके भइसकेको थियो। राजाको घरमा जन्मिँदा ऊ भकभके थिएन, तर 40 वर्ष उजाड स्थानमा हेर्दाखेरि नि मुसाले भने मान्छेको अगाडि म सामना गर्न सक्दिनँ, मेरो सपना टुटेको छ, म लुटिएको हो, म भागेको हो, म हराएको मान्छे हो। अनि आज बिहान मुसा त्यो डाँडामा चढ्दैछ। त्यो डाँडामा चढ्दै गर्दा मुसाले एउटा पोथ्रा देख्दैछ। अचम्म लाग्यो मुसालाई, जिन्दगीमा कहिलेसम्म नदेखेको दृश्य त्यो।
त्यो डाँडामा ऊ 1000 पल्ट चढेको थियो। त्यो डाँडामा नि ऊ वर्षौं वर्ष उसले भेडा चढाएको थियो डाँडामा। तर आज त्यो डाँडामा अचम्मको घटना घट्दैछ। जलिराखेको पोथ्रा देख्यो मुसाले, छक्कै पर्यो। अनि मुसाले आफ्नो भेडा बाख्रा सबै छोडेर के चाहिँ जल्दै रहेछ, यो चाहिँ कस्तो अचम्मको दृश्य भनेर पोथ्राको छेउमा गयो। एक्कासी परमेश्वर बोल्नु भयो, मुसा तेरो खुट्टाबाट जुत्ता खोल, किनभने तँ जुन ठाउँमा उभिएको छस् यो भूमि चाहिँ पवित्र भूमि हो। पवित्रता पवित्रता चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ तपाईँ थाकेको हुनुहुन्छ नि, तपाईँ बिसाउनुहुन्छ। पवित्रता चाहिँ रक्सी नखानु, जाँड नखानु, व्यभिचार नगर्नु, छाडा छाडा भिडियो नहेर्नु मात्रै भनेको होइन। पवित्रता भनेको चाहिँ नि बिसाउने ठाउँ हो। पवित्रता भनेको चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ म यीशुसँग बिसाउँछु। परमेश्वरले भन्नुभयो तेरो जुत्ता खोल। जुत्ता खोल भनेको चाहिँ परमेश्वरले भन्नुभयो नहिँड तँ, नहिँड तँ, भाग्दा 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 थाकिसकेको छस्, तँ भाग्दा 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 नि तँ गलिसकेको छस्। आजदेखि तेरो जुत्ता खोल, किनभने म तँसँग बोल्न चाहन्छु। तँ भाग्दैनस्, आजदेखि तँलाई मैले समातेको छु, तँ आजदेखि भाग्दैनस्। आदतको पछाडि तँ लुक्दैनस्, बहनाको पछाडि तँ लुक्दैनस्। आज फल्नाले गर्दा म बिग्रिए भन्दैनस्, तँ ढिस्काले गर्दा मेरो जीवन यस्तो भयो भन्दैनस् तैँले, यसको कारणले गर्दा मैले रक्सी खानु सिकेँ भन्दैनस् तैँले, यसको कारणले गर्दा म बेबिचारी भए भन्दैनस् तैँले। तँ यस ठाउँमा बिसाउनेछस्, तैँले तेरो जुत्ता फुकाल्नेछस्, तैँले तेरो विश्राममा तेरो उद्धार भेट्टाउनेछस्। पवित्रता भनेको चाहिँ नि बिसाउने ठाउँ हो। म तपाईँलाई आज बिहान यो कुरा भन्दैछु, तपाईँको खुट्टामा लगाएको जुत्ता खोल्नुहोस्, भन्नुहोस् प्रभु म बिसाउन चाहन्छु, म भाग्दिनँ, म भाग्दा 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 थाकिसकेको छु, जीवनसँग भाग्दा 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 प्रभु म थाकिसकेको छु। तपाईँको वचनदेखि टाढो भाग्दा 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 मेरो शरीर गलिसकेको छ। जे नगरौँ भन्छु म त्यही कुरा गरी पठाउँछु, जे नसोचौँ भन्छु म त्यही कुराहरू सोची पठाउँछु। त्यसकारण म थाकिसकेको छु। आजको बिहान परमेश्वरले भन्नुहुन्छ तेरो जुत्ता खोल, खोल। त आज पवित्र भूमिमा उभिएको छस्। म तपाईँलाई आज यो कुरा भन्दैछु, तपाईँ जुन ठाउँमा बस्नु भएको छ, उभिनु भएको छ, आजको यस घडी यस समय त्यो ठाउँ चाहिँ पवित्र ठाउँ हो। नहल्लिनुहोस्, एकछिन बस्नुहोस्, परमेश्वर कुरा सुन्नुहोस्। तपाईँको सबै ध्यानलाई बिर्सिदिनुहोस्। परमेश्वरले भन्नुहोस् जुन ठाउँमा म उभिएको छु दिस इज होली ग्राउन्ड, यो पवित्र भूमि हो। आज म पवित्र भूमिमा उभिँदैछु। परमेश्वरले मूसालाई भन्नुभयो तेरो सपना भन्। मूसा हाँस्यो आफै, मेरो सपना के प्रभु, मेरो सपना के भन्नु, मेरो सपना छैन प्रभु। परमेश्वर भन्नु के सपना होला नि तेरो भन्। प्रभु भाग्दै हिँडेको मान्छेको के सपना हुन्छ। ससुराको घरमा 2 गाँस भातको लागि भेडा चराउँदै हिँड्ने मान्छेको सपना के हुन्छ। यो भेडाहरू जुन छ यो मेरो आफ्नै भेडाहरू पनि होइन, यो मेरो ससुराको भेडा हो। सपना छैन प्रभु। म त अब 80 वर्ष पुगेँ, सायद यतिकै मर्छु होला।
आई हेभ नो ड्रिम्स, मेरो सपना छैन। तेरोमा केही त होला नि। मुसा छैन प्रभु, केही पनि सपना छैन। सपना हराएको मान्छे नि संसारमा बाँच्नु सक्दैन। मान्छेको जीवनमा नि जहिले पनि मान्छेलाई अगाडि लाने कुरा चाहिँ मान्छेको आशा, होप, सपना हो। जुन दिन तपाईँको सपना मर्छ नि, तपाईँलाई संसारमा बाँच्नु साह्रो पर्छ। मान्छे किन रक्सी खान्छ भन्दा सपना मरेपछि मान्छेहरू रक्सी खान्छ। मान्छे किन जीवनमा लथालिङ्ग भएर हिँड्छ भन्दाखेरि नि सपना मरेपछि मान्छे लथालिङ्ग हुन्छ। मुसा त्यस्तै भएको थियो, सपनाविहीन, आशाविहीन, केही थिएन मुसाको जीवनमा। मुसाले भने मेरोमा केही पनि छैन प्रभु, तपाईँ बित्थाको प्रश्न नसोध्नुहोस् मलाई। हेर्नुहोस्, मेरो त आमा बाउ पनि छैन, मेरो त नि घर पनि छैन प्रभु, किनभने म त अर्काको घरमा हुर्किएको रहेछु। एक दुई दिन राजाको महलमा भात खाए त के भयो, मेरो त घर पनि छैन रहेछ। आम होमलेस म्यान, मेरो चिनारी छैन। आज अर्काको देशमा बस्दैछु म। कसैले मलाई तेरो गाउँठाउँ कहाँ हो, तेरो घर कहाँ हो भने म मेरो घर पनि भन्नु सक्दिनँ, किनभने चाहिँ मेरो चाहिँ खोजी भइराखेको छ। सपना टुटेको मान्छे हुँ म प्रभु, भोलिको जीवनको बारेमा सोच्न नसक्ने मान्छे हुँ म। परमेश्वरले तेरो सपना त्यति हो? मुसाले पनि छैन प्रभु, यति नै हो। परमेश्वरले भन्नुभयो, लाखेस अब मेरो सपना सुन, अब मेरो सपना सुन तेरो लागि। म चाहिँ 30 लाख इजरायलीहरूलाई मिस्र देशबाट निकाल्ने, मैले छानेको अगुवा त हुन्छस्। सपना साट्नु हुने परमेश्वरसँग। तपाईँको जीवनको बारेमा कत्रो सपना छ? भन्नु हुने प्रभु, म तपाईँको सपना देख्न चाहन्छु। परमेश्वर भने तेरो सपना मलाई दिए, तेरो टुटेको सपना मलाई दिए, अनि मेरो सपना म तँलाई दिन्छु। एउटा जातिलाई उद्धार गर्ने मान्छे त हुन्छस्, एउटा जातिलाई दासोतनी बन्धनबाट छुटकारा दिएर तँ यही डाँडामा आउँछस् अनि यही पर्वतको फेदमा तैँले यी मानिसहरूलाई मेरो आराधना गर्न सिकाउनेछस्। तैँले मेरो सपनाको कुरा गर्छस्। तेरो लागि मैले सोचेको कुराहरू तैँले कहिले सोचेको छस्? तेरो जीवनको लागि मैले जुन सपना बोकेर हिँड्दैछु नि मुसा, आज यो पवित्र भूमिमा त्यो सपना साटासाट हुन्छ। पवित्रता भनेको चाहिँ नि सपना साटिने ठाउँ हो। वाह वाह, पवित्रता भनेको चाहिँ नि रक्सी नखानु भनेको होइन। पवित्रता भनेको चाहिँ नि एक दुईवटा इसाई दस्तुरहरू, आदतहरू बटुल्नु भनेको होइन। पवित्रता भनेको चाहिँ नि सपना साटिने ठाउँ हो। तपाईँको सानो सपना परमेश्वरले लिनुहुन्छ अनि परमेश्वरको सपना उहाँले तपाईँलाई दिनुहुन्छ, त्यो चाहिँ पवित्रता हो। यसकारण परमेश्वरले भन्नु, आज यो भूमिमा म तँलाई मेरो सपना दिँदैछु। तपाईँहरू पवित्र भूमिमा उभिनु भएको छ, त्यो पवित्र ठाउँमा उभिनु भएको छ।
मनमा भन्नुहोस् प्रभु, यस, म त्यो पवित्र ठाउँमा उभिएको छु। त्यो सपना साट्ने ठाउँमा म उभिएको छु। मेरो सपना त त्यस्तै ठुलो छैन होला, ऋण तिर्ने, लागेको ऋण चुक्ता गर्ने, सानो एउटा घरेटी किन्ने, एउटा सानो घर बनाउने। प्रभुले भन्दै हुनुहुन्छ, होइन, सारा नेपाललाई छुनको निम्ति म तँलाई प्रयोग गर्छु। तर के त्यो ठाउँमा उभिनु तयार छस्? त्यो पवित्रतामा उभिनु तयार छस्? तेरो डल्लै गाउँलाई परिवर्तन गर्न म तँलाई प्रयोग गर्नेछु। म तेरो टोललाई, म तेरो जिल्लालाई, म तेरो अञ्चललाई परिवर्तन गरेर म तँलाई प्रयोग गर्छु। तँद्वारा मलेसियाको डल्लै डल्लै कम्पनीको मान्छे बाँच्ने छ। के त्यो ठाउँमा उभिने आज? के तँ त्यो ठाउँमा उभिने आज? आइज न। यसाया 1:18 भन्छ, आइज, छलफल गरौँ, बसौँ दुईजना, तेरो कुराहरू मलाई भन् अनि म मेरो कुराहरू तँलाई भन्छु। आइज। परमेश्वरले इजरायललाई त्यही भन्नु, म तिमीहरूसँग बोल्न चाहन्छु। इजरायलले भने, अबै हुँदैन, परमेश्वर हामीसँग बोल्नु त अबै हुँदैन रहेछ, हामी त मर्छौँ, परमेश्वर बोल्नु भयो भने हामी त खत्तम हुने रहेछौँ, त्यसले गर्दा परमेश्वर हामीसँग डाइरेक्ट नबोलोस्, परमेश्वर हामीसँग डाइरेक्ट नबोलोस्, बरु मोसा तिमी बोल, तिमी चाहिँ हाम्रो बिचमा मिडिएटर, मध्यस्थ भइकन तिमी बोल। परमेश्वर फर्स्ट ह्यान्ड बोल्न चाहँदै हुनुहुन्थ्यो। इजरायलले भने, होइन फर्स्ट ह्यान्ड होइन, हामीलाई सेकेन्ड ह्यान्डको आवाज चाहिन्छ, अगमवक्ता चाहिन्छ हामीलाई। परमेश्वर फर्स्ट ह्यान्ड बोल्यो भने त नहुने रहेछ, खतरा हुने रहेछ। अगमवक्ताले चाहिँ मिलाएर भन्छन् त, अगमवक्ताहरूले चाहिँ हामीलाई मनपर्ने कुरो मात्रै भन्छन् त। अगमवक्ताले चाहिँ हामीले जसलाई बेसी भेटी दिन्छौँ त्यो भेटी अनुसार उसले मजाले मिलाएर भन्छ, हामीलाई मन नपरेको भन्दैन। हामीले प्रभुको दासहरूबाट मात्रै सुन्नुपर्छ। अब प्रभुको दासले चाहिँ मिलाएर भन्छ, चोट नलागोस् है भनेर, क्लाङ नेपाली चर्चलाई चोट नलागोस् भनेर छेउ कुना यसो बाँकी राखेर भन्छ, चोट लाग्ने कुरा भन्दैन। त्यसले गर्दा परमेश्वर डाइरेक्ट बोल्नु भने त खत्तम हुन्छ। त्यसले गर्दा चाहिँ परमेश्वर हामीसँग नबोलोस्, वी डोन्ट वान्ट गड टु स्पिक। परमेश्वर हामीसँग बोलेको हामीलाई मन परेन। त्यसपछि के भएछ? परमेश्वरले भन्नुभयो, ठिकै छ। म परमेश्वरको हृदयमा जब यसो बुझ्छु नि, यति साह्रो मन दुखेर आउँछ मेरो। परमेश्वर ठिकै छ, म तिमीहरूसँग बोल्दिनँ। अब तिमीहरूले नबोलोस् भनेपछि कसरी बोल्ने? तर तिमीहरूको बिचमा एउटा सानो एउटा पाल एउटा बनाइदिन। अनि इजरायलीहरूले एउटा पाल बनाइदिए। तर जब इजरायलीले पाप गर्थे, परमेश्वरको दण्ड उनीहरू बिचमा खनिन्थ्यो। अनि अबै पाल पनि हुँदैन, अब हुँदैन रहेछ। यो पालमा चाहिँ परमेश्वरको उपस्थिति भएकोले गर्दा यो पालमा चाहिँ दण्ड आउँदो रहेछ, हामीलाई चाहिँ खत्तम बनाउने रहेछ। यो पाल चाहिँ अब यहाँदेखि सारेर चाहिँ पर सार्नु। अनि परमेश्वरले मोसालाई भन्नुभयो, ठिकै छ, मेरै छोराछोरीको बिचबाट म टाढो हुँदैछु। मोसा, भिडदेखि टाढोमा मलाई एउटा मेरो लागि पाल बनाइदिए। जुन जातिलाई म माया गर्छु,
त्यही मान्छेले मलाई हेप्दैछ, त्यही मान्छेले मलाई हेला गर्दैछ। उहाँ आफ्नैहरू कहाँ आउनुभयो अनि आफ्नैहरू कहाँ उहाँ बिरानो हुनुभयो। आफ्नैहरू कहाँ उहाँ आउनुभयो, आफ्नैहरूले उहाँलाई चिनेनन्। आफ्नैहरू कहाँ उहाँ प्रवासी जस्तै हिँड्नुभयो। अनि मान्छेले भने पर पर परमेश्वर पर, तपाईँ पर बस्नुहोस्, यहाँ त हाम्रो चर्च पो छ त। प्रभु तपाईँ पर बस्नुहोस्, यहाँ त मेरो व्यक्तिगत जीवन छ, यहाँ मेरो घर छ, हेर्नुहोस् त, यहाँ मेरो परिवार छ, यहाँ मेरो गुड लाइफ छ, असल जीवन छ। तपाईँ कहाँ आएर यहाँ हाम्रो परिवारको बिचमा बस्ने, हाम्रो घरको बिचमा तपाईँ कहाँ उपस्थिति, हाम्रो बेडरुममा कहाँ लोग्ने स्वास्नी बस्ने ठाउँ, यहाँ तपाईँलाई कहाँ बोलाउने, तपाईँ पर बस्नुहोस्। परमेश्वर भन्नु ठिकै छ, मलाई टाढै भए पनि एउटा सानो ठाउँ बनाइदिए। त्यो ठाउँमा पनि इजरायलले भने हामीलाई परमेश्वर चाहिँदैन। अब वी डोन्ट वान्ट गड। परमेश्वर तपाईसँग बोल्न चाहनुहुन्छ। उहाँ तपाईँको बिचमा त उहाँले उहाँको पाललाई खडा गर्न चाहनुहुन्छ। उहाँको महिमा फेरि उहाँले तपाईँको बिचमा ल्याउन चाहँदै हुनुहुन्छ। पवित्रता सपना साट्ने ठाउँ हो, सपना साट्ने ठाउँ हो। के परमेश्वर तपाईँको सपना दिनुहुने? म तपाईँको लागि प्रार्थना गरिदिनु मन पर्यो। आफ्नो आँखा बन्द गर्नुहोस् यस गरी, अनि यही गरी विश्वास गर्नुहोस्। तपाईँ घोडा टेक्न सक्नुहुन्छ भने घोडामा आउनुहोस्। सानो सपनाहरू छ भने प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको ठुलो सपना, मेरो सपनाहरू केही पनि छैन। तर भन्नुहोस् मलाई पवित्र बनाउनुहोस्, मलाई पवित्र बनाउनुहोस् प्रभु। अनि आज पवित्रताको अर्थ बुझ्नुभयो। यो पवित्रताले चाहिँ नि तपाईँलाई परमेश्वरको सपना बोकेर हिँड्ने भाँडो बनाउँछ। प्रभु धन्यवाद तपाईँलाई। म यस गरी तपाईँको उपस्थितिमा तपाईँको छोराछोरीहरू घोडा टेकेर तपाईँको जन्म आएको देख्दैछु। प्रभु यो भूमि, यो ठाउँ, जुन ठाउँमा तपाईँको छोराछोरीले यस गरी घोडा टेकेको छ, यो ठाउँ पवित्र ठाउँ भएको छ। यो भूमि पवित्र भूमि भएको छ। धेरैजनाको मन भक्कानिएर आँसु सुन्दैछ। प्रभु यो आँसुले यो ठाउँलाई पखाल्दैछ। भकभकिने आवाजहरू बन्द हुँदैछ यस ठाउँमा। आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको समाजमा नपसेको कुराहरू साटिने ठाउँ बनिँदैछ यो ठाउँ। प्रभु हाम्रो सानो सपनाहरू लिएर तपाईँका छोराछोरीहरू आउँदैछन्। टुटेका कुराहरू लिएर तपाईँका छोराछोरी आउँदैछन्। भत्किएका कुराहरू लिएर, परिस्थितिदेखि भागेर, विगतदेखि भागेर,
पासदेखि भागेर तपाईँका छोराछोरी आउँदैछन्। एउटा नयाँ कुरा बनिँदैछ आज बिहानी, नयाँ कुरा बनिँदैछ प्रभु, किनभने उनीहरू पवित्र ठाउँमा यस गरी घुँडा टेकिराखेका छन्। म नयाँ बतास आएको सुन्दैछु यस गरी। तपाईहरू धेरैजनाले यो बतासलाई अनुभव गर्दै हुनुहुन्छ। अनि त्यो खलागरामा आएको बतास जस्तो, खलामा आएको बतास जस्तो यो आवाज सुन्दैछु, जुन बतासले चाहिँ भुसहरू उडाउँदैछ। तपाईको जीवनलाई ढाकेर राखेका काम नलाग्ने भुसहरू उडेर जाँदैछन्। चोखो दानाहरू त्यहाँ बस्दैछ। यो अन्तिम दिनमा परमेश्वरले भुसहरू उडाउँदै हुनुहुन्छ। उहाँलाई मन नपर्ने कुराहरू उडाउँदै हुनुहुन्छ। प्रभु, तपाईको आत्माको बतास बगेको शेष गरी, तपाईको महिमा ओर्ली आएको शेष गरी, शक्तिशाली महिमा ओर्ली आएकोस्। मोसाले देखेको महिमा प्रभु आज तपाईको छोराछोरीको बीचमा ओर्ली आएकोस्। ग्लोरी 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 लर्ड, तपाईको महिमा ओर्ली आएकोस्। प्रभु, यो ठाउँमा सपना साटिँदैछ आज। हारेको, टुटेको, जीवनमा गरेको गल्तीहरू, भुलहरू, सबै कुरा चाहिँ आज यो ठाउँमा प्रभु मेटिएर जाँदैछ। किनभने तपाईँले छलफल गर्न बोलाउनु भएको छ। यसै 1:18 फेरि पनि तपाईँले देखाउँदै हुनुहुन्छ। आइज हाम्रो कुरा छलफल गरौँ। तेरो पापहरू गाढा रातो रङको भए तापनि म त्यसलाई हिउँ जस्तै सेतो बनाइदिनेछु। सिन्दुरे रङको जस्तो भए पनि त्यो चाहिँ ऊन जस्तो हुनेछ। परमेश्वर तपाईँले सपना साट्न बोलाउनु हुँदैछ यस गरी। रिबा तपाईँको छोराछोरीले बात मार्दैछ यस गरी बुवासँग। प्रभु, हरेकले मुख खोलेकोस् यस गरी, हरेकले आफ्नो बुवासँग बात मारेकोस्, भनेकोस् प्रभु तपाईँको सपना यति ठुलो छ प्रभु। त्यो सपना एकैचोटि हामीलाई देखाउनु भने हामी पागल हुन्छौँ। तर आज हामी पहिलो कदम उचाल्दैछौँ। हामी त्यो सपनामा हिँड्नेछौँ, त्यो सपनालाई आफ्नो बनाउनेछौँ। मोसा पनि अकमके, मोसालाई थाहा भएन के भन्ने। मोसाले भने म जाँदिनँ प्रभु, म सक्दिनँ। तर तपाईँले भन्नुभयो न त बलले न त शक्तिले तर मेरो आत्माले। प्रभु, तपाईँले तपाईँको छोराछोरीलाई यही भन्दै हुनुहुन्छ, तैँले सक्दैनस् किनभने सपना ठुलो छ। तर न त तेरो बलले न त शक्तिले तर मेरो आत्माले। हामी उहाँको आत्मामा भरोसा पर्ने भनौँ प्रभु। यस, तपाईँ भन्नुहुन्छ भने हुन्छ। पावलले भने जस्तै ख्रीष्ट येशूमा म सब कुछ गर्न सक्छु। सपना ठुलो छ प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। यो सपनाको ठाउँमा आइपुग्दै गर्दा, यो पवित्र भूमिमा तपाईँहरू उभिएको ठाउँमा प्रभुले धेरै शरीरको बिमार निको पार्दै हुनुहुन्छ यस गरी। अचम्मको चङ्गाई भएको म देखिराखेको छु। अनि कतिजनाको चङ्गाई चाहिँ विगतसँग, त्यो घाउसँग जोडिएको कारणले गर्दा, विगतको पापसँग जोडिएको कारणले गर्दा, विगतको अधार्मिकताको कारण जोडिएको कारणले गर्दा त्यो बिमार चाहिँ त्यो देखिने रूपमा बिमार भएर आएको। तर प्रभुले भन्नुहुन्छ आज बिहान त निको हुँदैछस्, किनभने त्यो विगतसँग अलग्गै हुँदैछस्। त पवित्र ठाउँमा उभिएको छस्। तेरो खुट्टाको जुत्ता खोलेको छस् तैँले, तेरो स्यान्डल खोलेको छस् तैँले, तैँले जुत्ता खोलेको छस्। मलाई थाहा छ तँ थाकेको छस्, तर म तँलाई नयाँ बनाउँछु। ताजापनको आत्मा म तँभित्र हाल्दैछु यस गरी। अब नभाग, अब त भाग्ने छैनस्, तर मेरो हातमा त हतियार बनिनेछस्। थ्याङ्क यू जिसस।
प्रभु सारा महिमा तपाईँलाई, प्रशंसा आराधना भक्ति तपाईँलाई, जय जयकार तपाईँलाई, धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन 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 आमेन। हवस्, तपाईँहरूलाई धेरै धन्यवाद। जय मसीह।